परमेश्वरको युद्धहरू भन्ने कुराहरू लेखिएको छ। द ब्याटल्स अफ द लर्ड। परमेश्वरको युद्धहरू भन्ने एउटा शब्द छ। आज यो विषयमा यो युद्ध चाहिँ कसरी लड्छ भन्ने कुरालाई पनि म बताउन चाहन्छु। तर म यसको यो भन्नुभन्दा अगाडि अलिकति यसको पृष्ठभूमिलाई बताउन चाहन्छु। सो हामी आफ्टर द फिस्ट अफ द शवाउत, पेन्टिकोस्टको दिनदेखि उसो चाहिँ के भयो त भन्ने कुरालाई हामीले हेर्दैछौँ। सो पेन्टिकोस्टको दिनदेखि उसो धेरै आश्चर्य कामहरू भयो, धेरै ठुल्ठुलो चिन्ह चमत्कारहरू हुन थाल्यो, धेरै चङ्गाईहरू हुन थाल्यो। तर सँगसँगै एउटा कुरा के भयो भन्दाखेरि चाहिँ त्यो हुँदै हुँदै एउटा ठुलो पर्सिक्युसन पनि सँगसँगै आउन थाल्यो। सो जब पनि परमेश्वरको महिमा खोलिन थाल्छ, जब पनि परमेश्वरको महान काम हुन थाल्छ, त्यो सँगसँगै चाहिँ जहिले पनि एउटा सतावट हाम्रो जीवनमा आउँछ। अनि परमेश्वरले तपाईँ र मलाई चाहिँ नजितिकन जित्नेको भाग चाहिँ दिनुहुन्न। प्रभुले चाहनुहुन्छ हामीले जितोस् भनिकन। अनि त्यो जित्नलाई प्रभुले हामीले सामर्थ्य दिनुभएको छ, त्यो जित्नलाई प्रभुले हामीलाई शिक्षा दिनुभएको छ, जित्नलाई प्रभुले हामीलाई तरिका रोड म्यापहरू दिनुभएको छ। सो त्यस कारणले गर्दाखेरि अब तपाईँ र मेरो जीवनमा जुन चाहिँ सतावट आउँछ, खेदो आउँछ, त्यसको एउटा दृष्टिकोण चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसलाई हामी खेदो भन्छौँ, एउटा दृष्टिकोण चाहिँ हामी त्यसलाई सतावट भन्छौँ। तर वास्तवमा दोज आर द ब्याटल्स अफ द लर्ड। परमेश्वरको युद्धहरू हो तिनीहरू चाहिँ, ब्याटल्स अफ द लर्ड। सो परमेश्वरको वचन पहिलो सामुएल 25 अध्यायको 28 पदमा यो कुरा लेखेको छ। पहिलो सामुएल 25 अध्यायको 28 पदमा त्यहाँ एउटा लाइनलाई म तपाईँलाई देखाउन चाहन्छु। अब यो बाइबल देखाउन सकिन्छ भने देखाइदिनुहोस्, इङ्ग्लिसमा पनि डिस्प्ले गरिदिनुहोस् त्यसलाई, त्यो भर्सेसहरूलाई। पहिलो सामुएल 25 को 28 पद। तपाईँहरू सबैले खोल्नुहोस्। अब यहाँ डिस्प्ले हुन्छ हुँदैन त्यसमा नजानुहोस्, तर तपाईँले खोल्नुहोस्। यो खण्डहरूलाई तपाईँले दाग लगाइराख्नुहोस्। ओके, सो यहाँ ओके डिस्प्ले भयो। त्यहाँ यसो भनेर लेखेको छ, ब्याटल्स अफ द लर्ड भनेको छ। हेर्नुहोस् है त्यहाँ इङ्ग्लिसमा। सो नेपालीमा चाहिँ के भनेको छ भने परमेश्वरको युद्धहरू भन्ने शब्दलाई लेखेको छ। सो यो खण्डलाई मात्रै पढ्दाखेरि बुझ्दैन होला, तर यो अबिगेल र दाउदको स्टेटमेन्टमा अबिगेलले एउटा रेभलेसन त्यहाँ दिएको छ, एउटा रेभलेसन खोलिदिएको छ। अनि त्यो रेभलेसन चाहिँ के हो भन्दाखेरि चाहिँ दाउदले चाहिँ कुन चाहिँ लडाइँ लड्दै थियो त्यो हि अलमोस्ट फरगट। कोही कोही बेला नि हामी लडाइँ लड्दै गर्दाखेरि मैले कुन चाहिँ लडाइँ लड्दैछु त्यही बिर्सी पठाउँछु। अनि हामी एउटा लडाइँलाई लड्नु छोडेर हामी अर्को झगडाभित्र पस्छौँ। यति बेला दाउद लडाइँ लड्दै थियो, तर बिचमा नाबाल जस्तो मान्छे आएको थियो। अनि त्यो नाबालले के गर्यो, उसलाई एकछिन डिस्ट्र्याक्ट गरिदियो। अनि नाबाललाई मार्नुको लागि एउटा फौजसँग जान्दै थियो। अनि त्यति बेला अबिगेलले एकछिन रोकिकन मलाई माफ गर्नुहोस् स्वामी भन्दै चाहिँ उसले, हे मेरा मालिक भ्रष्टता गरेकोमा, इङ्ग्लिसको भर्सलाई पनि डिस्प्ले गरिदिइराख्नुहोस् ल। उसले भन्दैछ ट्रेसपास भनेको छ। ट्रेसपास भनेको चाहिँ तपाईँको सिमानामा अलिकति नागेर आए, म भनेको तपाईँको सिमानाभित्र म अलिकति नागेर आएँ, तपाईँलाई नसोधी नागेर आएँ भनेको छ। त्यसलाई नेपालीमा चाहिँ घृष्टता भनेको छ, इङ्ग्लिसमा चाहिँ ट्रेसपास भनेको छ। ट्रेसपास भनेको चाहिँ अर्काको सिमानामा नसोधी आउनु। सो यहाँ के हुँदैछ भने नि उसले भन्दैछ, हे मेरा मालिक घृष्टता गरेकोमा हजुरकी दासीलाई क्षमा गर्नुहोला, परमप्रभुले हजुरको वंशलाई सदा सर्वदा स्थिर गर्नुहुनेछ। यति साह्रो डरलाग्दो प्रोफेसी गर्यो उसले। त्यो प्रोफेसी चाहिँ दाउदलाई सामुएलले अगमवक्ता सामुएलले गरेको थियो कि परमेश्वरले दाउदलाई चाहिँ एउटा सधैँको लागि दाउदबाट चाहिँ एउटा सिंहासनलाई स्थापित गर्नुहुन्छ भन्ने कुरालाई भनेको थियो। सो यहाँ त्यही कुरा फेरि पनि एकपल्ट रिमाइन्ड गर्दैछ, फेरि पनि एकपल्ट सम्झाउँदैछ। अनि के भन्दैछ भन्दाखेरि चाहिँ परमप्रभुले हजुरको वंशलाई सदा सर्वदा स्थिर गर्नुहुनेछ, किनभने हजुरले परमेश्वरकै युद्धहरू गर्नुहुन्छ। इङ्ग्लिसमा यसो भनेर लेखेको छ, फर द लर्ड विल सर्टेनली मेक फर माई लर्ड एन एन्ड्युरिङ हाउस, बिकज माई लर्ड फाइट्स द ब्याटल्स अफ द लर्ड। हामी कोही कोही बेला नि परमेश्वरको युद्धहरू लड्न छोडेर व्यर्थको झगडाहरूमा पर्छौँ। सो दाउद पनि झगडामा पर्न आँटेको थियो। यद्यपि दाउदको लागि त्यति बेला उसले स्योर सर्ट जित्ने थियो,
नाबाललाई उसले पक्कै हराउने थियो, हराउँथे नाबाल हार्थे त्यो दिनको। किनभने नाबाल र दाउद कुनै पनि म्याच थिएन। यद्यपि नाबालले के भने आजकल त जुन त्यसुकै भगौडेहरू पनि राजा हुनु खोज्छ भनेर भनिरहेको थियो। उसले मातेको बेलामा बोलेको थियो त्यो कुरा, होसमा बोलेको थिएन। किनभने भोलिपल्ट होस आउँदाखेरि उसलाई हार्ट एट्याक भयो त्यो कुरा सुन्ने बित्तिकै। सो मातेको बेलामा बोलेको, कोही बेला नि कतिजना एकदमै मातिएको बेलामा हामीलाई कतिवटा शब्द भनिदिन्छ अनि हामी चाहिँ के गर्छौँ, ए हो भनेर हामी सुर्केर लडाइँ लड्नु जान्छौँ। तर त्यति बेला हामी यो बिर्सिन्छौँ कि हामी परमेश्वरको ब्याटल्सहरू लड्दै गरेका हुन्छौँ। हाम्रो जीवनमा आउँदै गरेको सतावटहरू, हाम्रो जीवनमा आउँदै गरेको पर्सिक्युसन्सहरू चाहिँ वास्तवमा के हो भन्दाखेरि चाहिँ इट इज द ब्याटल अफ द लर्ड। सो तपाईँले भन्नुहोस् त, म परमेश्वरको युद्धहरू लड्दैछु भन्नुहोस् त। म परमेश्वरको युद्धहरू लड्ने व्यक्ति हो भन्नुहोस्। याद राख्नुपर्छ यो कुरालाई, हामी चाहिँ परमेश्वरको युद्धहरू लड्ने व्यक्तिहरू हौ। सो त्यस कारणले गर्दाखेरि बालमा परमेश्वरको सेवकले झगडा गर्नु असल होइन भनेको छ नि है। सेवकले झगडा गर्नु असल होइन, किनभने युद्ध लड्ने मान्छेले चाहिँ झगडा गर्दैन। युद्ध लड्ने मान्छे चाहिँ त्यसलाई चाहिँ वरियर भन्छ, त्यसलाई चाहिँ सोल्जर भन्छ। झगडा गर्ने मान्छेलाई चाहिँ के भन्छ, नेपालीमा एउटा शब्द छ नि, किच्चा भन्छ त्यसलाई चाहिँ। सो कहाँ सिपाही, कहाँ योद्धा, कहाँ किच्चा है, मिल्दैन। तर हामी कोही बेला झगडामा पर्छौँ अनि यस्तो कुकुर जस्तै हामी टोकाटोक गर्छौँ, बुझ्नुपर्छ है। सो यो कुरालाई दाउदको जीवनमा जब उसले परमेश्वरको युद्धहरू लड्न थाल्यो त के भयो त, त्यो कुरालाई आज म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। सो फर्स्ट थिङ, मैले तपाईँलाई एउटा कुरा भने यति बेला, यो महत्त्वपूर्ण कुरा छ। मैले भनेको होइन, परमेश्वरको वचनले हामीलाई सिकाएको हो, तर मैले एक्सप्लेन गर्ने कोसिस गरेको। तपाईँ र म चाहिँ परमेश्वरको युद्धहरू लड्ने व्यक्तिहरू हौ। सो परमेश्वरको युद्धहरू चाहिँ कस्तो हुन्छ त, कस्तो हुन्छ परमेश्वरको युद्धहरू चाहिँ, अनि हाम्रो झगडाहरू चाहिँ कस्तो हुन्छ त भन्ने कुरालाई हामी हेर्छौँ आज। सो दाउदको जीवनमा एक दिन एउटा यस्तो समय आयो, यस्तो समय थियो, ऊ यस्तो प्रभुसँग रोमान्समा थियो, लभमा थियो, ऊ जंगलमा एक्लै थियो, ऊ थियो, भेडा बाख्रा थियो, उसको सानो एउटा बिना थियो, उसको सानो घुइँत्रो थियो है, प्रभुसँगको सम्बन्ध थियो, अरू कोही संसारसँग केही पनि थिएन उसको। त्यो सबै दिनहरू थियो उसको जीवनमा, त्यो उसको लागि एउटा हरियो खर्क थियो है। त्यति बेला उसले भजन सङ्ग्रह 1 अध्यायको 1 पद मात्रै लेखेको थियो। मलाई लाग्छ त्यो रेभोल्युसनमा मात्रै बाँचेको थियो, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको खाँचो हुँदैन। त्यो रेभोल्युसनमा मात्रै, रेभोल्युसन नि इन्क्रिज हुन्छ जहिले पनि, याद राख्नुपर्छ। प्रकाश चाहिँ नि जहिले पनि बढ्दै जाने कुरा हो। त्यसले गर्दाखेरि हामी एउटा प्रकाशमा अडेर बस्दैन। अन्त त बाइबलमा भनेको छ, एउटा महिमादेखि अर्को महिमामा, एउटा तेजदेखि अर्को तेजमा भनेको छ, एउटा सामर्थ्यदेखि अर्को सामर्थ्यमा। कति बेला चाहिँ नि हामी एउटै तेजमा अड्किन्छौँ, एउटै रिभाइभलमा अड्किन्छौँ, अनि त्यो चाहिँ के हुन्छ, त्यो चाहिँ केही समय बाद चाहिँ तितो हुन्छ। फेरि थुप्रो मुभमेन्टहरू चाहिँ नि, थुप्रो ठुल्ठुलो मुभमेन्टहरू चाहिँ कल्टमा परिवर्तन भयो, क्यारिस्मेटिक मुभमेन्टहरू। पवित्र आत्माको ठुलो शक्तिशाली हलचल अभियान चाहिँ केसमा परिणत भयो भन्दाखेरि चाहिँ त्यो चाहिँ कल्टमा भयो। लास्टमा गएर उनीहरू मन्त्र तन्त्र टुना मुना गएर, आज तपाईँले देख्नुहुन्छ नि कस्तो कस्तो संसारमा ठुल्ठुलो वर्शिप ब्यान्डहरू छ, तर लास्टमा गएर उनीहरूले कोसँग सम्झौता गर्दैछ, संसारसँगै सम्झौता गर्दैछ। संसारकै जस्तो हुँदैछ, संसारमा डरलाग्दो नाम चल्यो उनीहरूको वर्शिप ब्यान्ड, हामीले गीत गायौँ उनीहरूको, तर आज के गर्दैछ उनीहरू, संसारसँगै चलिरहेको छ। के भन्दाखेरि चाहिँ एउटा ठुलो मुभमेन्ट चाहिँ जब पनि अड्किन्छ त्यो चाहिँ डेड हुन्छ, मर्छ, याद राख्नुपर्छ। त्यहाँदेखि चाहिँ के हुन्छ, हामी हाम्रै एरियालाई बिल्डअप गर्ने व्यक्तिहरू बनिन्छौँ। कस्तो बनिन्छौँ भन्दाखेरि चाहिँ नि हामी डेड सी जस्तै बनिन्छौँ। मैले अस्ति नै पनि यो कुरा तपाईँहरूसँग सायद बाटेको थिएँ। डेड सी र यर्दनको चाहिँ एउटै सोर्स हो, जर्डन रिभर र डेड सीको चाहिँ सोर्स एउटै हो। कहाँदेखि सुरु हुन्छ, यो दुईटै सीको सोर्स चाहिँ माथि माउन्ट हर्मोनदेखि सुरु हुन्छ। तपाईँले बाइबलमा नि गएर बाइबलको लास्ट पेजमा नि, हाम्रो नेपाली बाइबलमा पनि छ, तपाईँले यसो हेर्नु भने नि माथि हर्मोन पर्वतदेखि चाहिँ सुरु भएर एउटा खोला निस्केको छ। हेर्नुहोस् त, लास्ट पेज पनि हेरौँ न कोही बेला। अब हामीलाई च्याप्टर मात्रै हेर्ने बानी छ,
सो यो तपाईँले बाइबल सोसाइटी अफ इन्डियाको भन्छ सेकेन्ड लास्ट पेज, पुरानो नियमको प्यालेस्टाइन भनेर लेखेको छ बाइबल सोसाइटी अफ इन्डियामा भन्छ। त्यहाँ हेर्नुहोस् त तपाईँले यतापट्टि दाहिनेपट्टि हेर्नु भने माथि हर्मन पर्वत लेखेको छ, हर्मन पर्वत भनेर लेखेको छ। भेटाउनु भयो तपाईँहरूले? भेटाउनु भयो सबैले? जुममा हुनेहरूले भेटाउनु भयो? ओके, भेटाउनु भएछ। कतिजनाले भेट्नु भएको छैन? ओके, म देख्दैछु तपाईँको हात। यस्तो पनि पढौँ न है कोही कोही बेला हामी है, प्रकाशित वाक्यदेखि उताको पनि हेरौँ। यो चाहिँ तर म्याप है, यो मैले एक्स्ट्रा झुटा शिक्षा होइन यो, प्लिज म्याप हो यो, तपाईँहरूको बाइबलमा छ, यो झुटा शिक्षा होइन, म्याप हो, यो मानचित्र हो। सो यहाँ के भनेको छ, हर्मन पर्वतदेखि यसो हेर्नुहोस् त, हर्मन पर्वतदेखि तपाईँले यसो हेर्नु भने त्यहाँबाट एउटा खोला सुरु भएको छ, त्यहाँदेखि तल आएर गलिलको ताल भएको छ। भेटाउनु भयो? भेटाउनु भयो? पक्का हो? ओके, त्यहाँदेखि तल आयो भने के छ? यर्दन नदी छ। हो, त यर्दन नदी तल आएर फेदमा के छ हेर्नुहोस् त हजुर, खारा समुद्र। खारा समुद्र भने कुन चाहिँ हो? डेड सी। मुभमेन्ट नि जब पनि रोकिन्छ नि इट बिकम्स डेड सी। यो हर्मनको पर्वतबाट आउँदै गर्दाखेरि यस्तो मिठो पानी हो, भजन सङ्ग्रहमा लेखेको छ, त्यो हर्मनको पानीहरूको विषयमा लेखेको छ। यस्तो मिठो पानी, यस्तो फ्रेस वाटर, तल गालिलको झिलमा आइन्जेलसम्म पनि अल राइट, यर्दनमा आइन्जेलसम्म पनि जति तल आउँदैछ नि फोर्स बढ्दै जाँदैछ। तर एउटा सर्टन पोइन्टमा आएपछि चाहिँ त्यो लाल समुद्रमा गएर अड्केको छ। धन्यवाद, यहाँ तपाईँले देख्दै हुनुहुन्छ, यहाँ लगाइदिएको छ, यहाँ म्याप पनि लगाइदिएको छ। सो लाल त्यो आएर त्यो लाल समुद्र भनेको खारा समुद्रमा आएर अड्केको छ। अनि त्यो खारा समुद्र चाहिँ डेड सी चाहिँ संसारको सबैभन्दाखेरि लोएस्ट पोइन्ट हो। समुद्रको लेभलदेखि चाहिँ त्यो 400 मिटर्स बिलो छ। संसारको सबैभन्दाखेरि लोएस्ट पोइन्ट चाहिँ डेड सी हो, याद राख्नुहोस्, मृत सागर। तर इट इज अ सी, समुद्र हो। अहिले गयो भने संसारको सबैभन्दा वान अफ द ग्रेटेस्ट टुरिस्ट स्पट हो। त्यहाँ चाहिँ यति साह्रो बेसी त्यहाँको माटो मलिलो छ, त्यहाँ भएको त्यो सबै कुराहरू यति साह्रो, त्यहाँको सल्ट एकदमै हाइली प्राइस्ड हो। त्यो चाहिँ एकदमै ब्युटी ट्रिटमेन्टको लागि चलाइन्छ त्यहाँको माटोहरू। तर त्यसले छालालाई मात्रै सुन्दर बनाउन सक्छ, प्राणलाई चाहिँ सुन्दर त्यसको। तर त्यसको शिक्षा हो भने चाहिँ नि त्यसले प्राणलाई चाहिँ सुन्दर बनाउन सक्दैन। किन भन्दाखेरि चाहिँ किनभने यति साह्रो लोएस्ट तल छ, त्यसको आउटलेट नै छैन, त्यसको बाहिर बगेर जाने ठाउँ नै छैन। यद्यपि त्यो समुद्र हो, इट इज अ सी, साधारण कुरा होइन, इट इज अ सी, त्यो समुद्र हो। तर के गर्नु, त्यो समुद्रमा जीवन नै छैन, देयर इज नो लाइफ, जीवन छैन। तर वचनले के भनेको छ, एक दिन त्यहाँ पनि जीवन आउँछ भनेको छ फेरि। सो आजको साइन्टिस्टहरूले कतिजनाले डिस्कभर गर्दैछ त्यहाँ पनि लाइफ आउँदैछ अरे है। सो प्रभुको ग्रेटनेस हो, प्रभुको गुडनेस हो त्यो चाहिँ, अनि त्यो चाहिँ हाम्रो लागि एन्ड टाइमको साइन पनि हो। सो साइन्टिस्टहरूले, ज्ञानीहरूले, अध्ययन गर्ने मान्छेहरूले भन्दैछ यो एउटा साइन हो कि त्यहाँ केही लाइफको साइनहरू कता कता देख्दैछ डेड सीमा। सो एन्ड अफ द एन्डको चाहिँ यो एउटा साइन हो भनिकन भन्ने गर्छन् है। सो कतिवटा मुभमेन्टहरू सुन्नुहोस् है, कतिवटा ठुल्ठुलो क्यारिस्मेटिक मुभमेन्टहरू, ठुल्ठुलो संसारमा ठुल्ठुलो मुभमेन्ट, पवित्र आत्माको ठुल्ठुलो अभियानहरू सुरु भयो। तर त्यो जसै ओह्रालो बग्दै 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 गयो, कतिवटा गएर चाहिँ नि खारा समुद्र बन्यो। किन भन्नुहोस् त, किनभने त्यहाँदेखि उता बग्नै छोड्यो। त्यहाँदेखि चाहिँ के भयो, आफ्नै कुराहरू मानिसहरूले निर्माण गर्न थाल्यो। अनि त्यो एकदमै ब्युटिफुल छ। तपाईँ जानुभयो भने, हामी म इजरायल 2 खेप गएको छौँ, अनि त्यहाँ डेड सी 2 पल्ट नै हामी भिजिट गर्यौँ। यति साह्रो ब्युटिफुल छ त्यो ठाउँ, दामी छ, वान अफ द मोस्ट भिजिटेड टुरिस्ट प्लेस है। त्यहाँ चाहिँ के छ, डेड सी छ, त्यहाँदेखि तपाईँ उता जानु भने रेड सी है। सो त्यो सीहरूको विभिन्न तपाईँले देख्नुहुन्छ, जर्डनलाई देख्नुहुन्छ। तपाईँ इजरायलको टुरमा जाने भने तपाईँलाई गालिलको झिलमा बोटिङ पनि गराउँछ है। यति साह्रो मजा आउँछ त्यो ठाउँमा, बाइबल यति साह्रो अलाइभ भएको आउँछ। तर डेड सीमा चाहिँ अब त्यहाँ भन्नुपर्ने कथै छैन, त्यहाँ दामी दामी कुराहरू छ। तर मतलब त्यसलाई भन्नु, त्यसलाई चाहिँ के भन्नु, त्यसको बारेमा प्रशंसा गर्नुपर्ने कुरा केही छैन, यति नै छ। त्यहाँबाट बनिएको कुराले चाहिँ हामीलाई सुन्दर बाहिरी स्किनलाई चाहिँ त्यो एकदमै राम्रो छ। त्यहाँ गएर मान्छेहरूले माटो दलेर एकदमै घाममा फ्लोट हुन्छ। त्यहाँको त्यो डेड सीमा डुब्दैन पनि, तपाईँ डुब्दैन पनि, त्यो पानीमा पस्नु जानेन भने आँखा पोल्छ, एकदमै बेसी सल्टी हुन्छ, हाई डेन्सिटी अफ सल्ट भएकोले गर्दाखेरि डुब्नु पनि सक्दैन मान्छे।
तर त्यसको अब त्योभन्दा बेसी भन्न सक्ने केही पनि कुरा छैन। सो परमेश्वरले हामीलाई दिनुभएको कुराहरूमा पनि यदि हामीले जानेनौँ भने कि चाहिँ हामी डेड सी बनिन सक्छौँ। हामी याद राखौँ यो कुरालाई, हामी डेड सी होइन, हामी चाहिँ नि जर्डन जस्तै हुनुपर्छ। जर्डन भनेको चाहिँ ऱ्यापिड भनेको, ऱ्यापिड स्ट्रङ स्ट्रेन्थ छ त्यहाँ चाहिँ, यति साह्रो बेसी लाइफ छ त्यहाँभित्र चाहिँ। अन्त प्रभु यीशु ख्रीष्ट गइकन कहाँ बप्तिस्मा लिनुभयो? यर्दनको नदी। सो त्यो नदीको सिग्निफिकेन्स होइन, तर प्रभुले गर्नुभएको हरेक कुरा नै महत्वपूर्ण छ। एभ्रिथिङ इज भेरी इम्पोर्टेन्ट। सो त्यसो भए चाहिँ म पनि एक दिन यर्दनमा जानु पर्यो, त्यहीँ ब्याप्टिजम लिनु पर्यो भन्ने फेरि अब त्यो रिलिजियस मेन्टालिटी प्लिज डेभलप नगरिदिनुहोस्। तर मैले भनेको त्यसको मिनिङ मात्रै बताएको। सो के भयो दाउदको जीवनमा? अब म आउँछु। सो दाउदले परमेश्वरको युद्धहरू लड्दै थियो, लडेको मान्छे हो। कसरी भन्दाखेरि चाहिँ अघि दाउद हरियो खड्गमा एक्लै र प्रभुसँग हुँदाखेरि भजन सङ्ग्रह 1:1 रेभुलेसनमा मात्रै बाँचिरहेको थियो है, 23:1 रेभुलेसनमा मात्रै बाँचिरहेको थियो। अनि के भइरहेको थियो? परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको खाँचो हुँदैन, उहाँले मलाई हरियो खड्गमा सुताउनुहुन्छ। वाउ, दामी रेभुलेसन थियो। तर त्यहाँदेखि उसको प्रमोसन गरिदिनु भयो प्रभुले। अनि एक दिन के भयो, ऊ दाजुहरूको लागि चिउरा पुर्याउनु गएको मान्छे हो, दाजुहरूको लागि केही सामान पुर्याउनु गएको मान्छे। तर त्यो दिन उसको लागि परमेश्वरले एउटा समय राखिदिनु भएको थियो, एउटा ऋतु राखिदिनु भएको थियो। त्यस्तै प्रकारले चर्च अब परमेश्वरले नि एउटा ऋतु राख्नु भएको छ। सायद तपाईँ यहाँ एउटा चिउरा पुर्याउनु आएको मान्छे मात्रै होला, तर हामी याद राखौँ परमेश्वरले नै हामीलाई हरियो खड्गबाट निकाल्नुहुन्छ अनि प्रभुले हामीलाई त्यो ठाउँमा लानुहुन्छ। आज हामी त्यसरी अगाडि बढ्दैछौँ, त्यो अभियानभित्र छौँ हामी। सो त्यो अभियानलाई यदि हामीले विदाउट एनी डिस्ट्र्याक्सन हामी नअल्मलिकन हामी अगाडि बढ्न सिक्यौँ, हामीले बुझ्यौँ भने हामी सजिलोसँगले छिर्न सक्छौँ त्यहाँभित्र। होइन भने चाहिँ हाम्रोमा एक दुईवटा चुनौती आउँदाखेरि हामी ब्याकआउट गर्छौँ। सो दाउदको जीवनमा के भयो? एन्ट्री पोइन्ट चाहिँ के थियो भने नि गोलियत थियो उसको लाइफमा। दाउदलाई परमेश्वरले एउटा नक्सामा ल्याउन चाहनुहुन्थ्यो, तर त्यो नक्सामा ल्याउनुभन्दा अगाडि चाहिँ एउटा गोलियत थियो। सो परमेश्वरले तपाईँ र मलाई पनि एउटा नक्सामा ल्याउन चाहनुहुन्छ, हाम्रो बुलाहाटमा उतार्न चाहनुहुन्छ। तर जहिले पनि त्यो नक्सा र तपाईँको नक्सामा उत्रिनुभन्दा अगाडि चाहिँ बिचमा एउटा ठुलो गोलियतले छेलिरहेको हुन्छ। अनि त्यो गोलियतले चाहिँ जहिले पनि तपाईँको परमेश्वरलाई चुनौती दिन्छ, त्यो गोलियतले चाहिँ जहिले पनि हाँक्छ। त्यो गोलियत सायद आज तपाईँ कतिजनाको लागि रोग होला, तपाईँ कतिजनाको लागि क्यान्सर होला, तपाईँ कतिजनाको लागि अविश्वास होला, डिप्रेसन होला, यति बेलाको एक्युट क्राइसिस होला, के हो म जान्दिनँ, वाट एभर, मलाई थाहा छैन त्यो के हो। तर म तपाईँलाई भन्न चाहन्छु त्यो गोलियतको पछाडि चाहिँ नि गोलियतले तपाईँको केही कुरालाई छेलिरहेछ, तर त्यसको पछाडि चाहिँ तपाईँको रियल डेस्टिनी, तपाईँको वास्तविक बुलाहाट, तपाईँको जीवनको उद्देश्यमा उठ्ने ठाउँमा तपाईँ आज हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको युद्धहरू लड्न नछोडौँ, हामी झगडामा नअल्मल्यौँ। हामी कतिपल्ट चाहिँ के हुन्छ भने परमेश्वरको युद्धहरू लड्न छोडेर चाहिँ हामी झगडामा उठ्छौँ। दाउद गयो नि त्यहाँ चिउरा पुर्याउनु, दाजुहरूले के भने त बदमास, तँ झगडा हेर्नु आएको, तँ चाहिँ यहाँ रमिता हेर्नु मात्रै आएको। दाउदलाई डिमोरलाइज गरिहाल्यो त्यो एउटा शब्दले नै, जबकि उसको डेस्टिनी चाहिँ त्यहाँ पर्खिरहेको थियो। 10 फुटको डेस्टिनी उसलाई ठेलिरहेको थियो, 10 फुटले चाहिँ ठेलिरहेको थियो उसको डेस्टिनीलाई। ठुलो थियो, उसको मात्रै ठेलेको थिएन, तर त्यो दिन चाहिँ पर्टिकुलरली दाउदको लागि थियो। त्यो चाहिँ ब्याटल अफ द लर्ड थियो, परमेश्वरको युद्ध थियो। अनि दाउद त्यहाँ गयो, उसले दाजुहरूले भन्यो, तर भए पनि इन्स्पाइट अफ अल द्याट उसले परमेश्वरको आवाजलाई सुनि नै रह्यो। उसले कसरी सुन्यो भन्दाखेरि चाहिँ जब त्यो दाउद गोलियतले हाँक्दै थियो, परमेश्वरलाई सराप्दै थियो, त्यो सरापेको चाहिँ कसैलाई पनि फरक नै परिरहेको थिएन। तर एउटा दाउदलाई साह्रो पर्न थाल्यो त्यो आवाजलाई सुनिकन, को चाहिँ हो यो? अरूलाई त केही फरक नै परेको थिएन, अरूलाई केही पनि फरक परेको थिएन, तर एकजना, सुन्नुहोस् है, आज सारा संसारलाई केही कुराले फरक नपर्ला, तर जब तपाईँको जीवनको बुलाहाटमा तपाईँ उभिनुहुन्छ नि, शत्रुले परमेश्वरलाई सराप्दै गरेको कुराले चाहिँ तपाईँलाई फरक पर्नु थाल्छ। त्यति बेला चाहिँ बुझ्नुहोस् त्यो चाहिँ तपाईँको जीवनको एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ अब तपाईँ आफ्नो नियतिको छेउमा उभिँदै हुनुहुन्छ, आफ्नो बुलाहाटको छेउमा उभिँदै हुनुहुन्छ, अथवा तपाईँ परमेश्वरको युद्धलाई लड्दै हुनुहुन्छ। त्यो चाहिँ तपाईँको जीवनमा अघि बाघ र भालुसँग तपाईँ लड्नु भएको होला, तर परमेश्वरले अब होइन छोरा बाघसँग होइन, छोरी भालुसँग लड्ने समय होइन, अब चाहिँ बाघ र भालुको चिउडो समात्ने समय होइन, तर अब चाहिँ तिम्रो समय हो जब चाहिँ तिमी मेरो युद्धहरू लड्छौ।
अनि दाउद के भयो भन्दाखेरि नि त्यो युद्ध लड्नको लागि तयारी भयो अनि दाउदले के गर्यो, लडाइदियो गोलियतलाई। अब त्यो डल्लै कथा भन्नु पर्दैन, हामीलाई थाहा छ। दाउदले गोलियतलाई लडाइदियो, वाउ भिक्ट्रीको सङ है, गीत आयो, यस्तो गीत आयो। त्यो गीत चाहिँ नि अलिकति होशियार हुनुपर्छ त्यो गीतसँग, हामी होशियार हुनुपर्छ, किनभने त्यो गीतले नि बादमा गएर दाउदलाई निकै सताएको छ है। अन्त दाउदलाई त्यो दिन सबैले गीत गाइदिँदा गर्दा त वाह फेरि भन त कस्तो राम्रो भन्यो भन्दै थियो होला, या भनेन थाहा छैन, म भए चाहिँ भन्थ्यो होला सायद। सो के भयो, दाउद गयो अनि त्यो गीतले दाउदलाई प्रशंसा गरिरहेको थियो, तर त्यो गीतले गर्दाखेरि के भयो, साउललाई साह्रो पर्न थाल्यो। किङ साउललाई एकदमै गाह्रो पर्न थाल्यो, एकदमै गाह्रो पर्न थाल्यो। त्यहाँदेखि चाहिँ के भयो, उसको शत्रु चाहिँ उसको आफ्नै राजा बन्यो। सो हामीले शत्रु खोज्नु नि टाढो जानु पर्दैन। सुन्नुहोस् है, जब नि हामी एउटा युद्धभित्र हुन्छ, व्हेन वी फाइट द ब्याटल्स अफ द लर्ड, शत्रु टाढो हुँदैन, घरैभित्र हुन्छ। प्रभुले भन्नुभएको छ तिमीहरूको शत्रु त तिमीहरूको घरभित्रै हुन्छ। सो अब त्यसको मतलब चाहिँ तपाईँले घरको मान्छेलाई अब तिमी चाहिँ मेरो शत्रु हो आज सिकाएको छ नभन्नुहोस् है। फेरि तपाईँको आफ्नै बेहोरा छैन भने चाहिँ उनीहरू शत्रु होइन, तपाईँलाई सुधार्ने मान्छेहरू हो। सो त्यति बेला चाहिँ त्यो शिर थाप्नुपर्छ यहाँ माथि कुद्दाखेरि चाहिँ। तर हो कतिजनाले शत्रुताको स्पिरिटलाई बोकेर आउँछ, त्यति बेला चाहिँ हामीले चिन्नुपर्छ यो चाहिँ मेरो युद्ध हो। सो झगडा र युद्धको भिन्नतालाई हामीले त्यहाँ बुझ्नुपर्छ। बाइबलले चाहिँ के भनेको छ भन्दाखेरि नि, प्रभु यीशु ख्रीष्टले भन्नुभयो मत्तीको किताब 11 अध्यायको 12 पदमा, मत्तीको किताब 11 अध्यायको 12 पद के भनेर लेखेको छ हेर्नुहोस् त। सबैले खोल्नुहोस् यो वचनलाई, हेर्नुहोस् यो वचनलाई। आज यो वचनको रेभेलेसन म तपाईसँग सेयर गर्न चाहन्छु। मत्तीको किताब 11 अध्यायको 12 पदमा यसरी लेखेको छ, बप्तिस्मा दिने यूहन्नाको समयदेखि अहिलेसम्म स्वर्गको राज्य जोडले अगाडि बढिरहेको छ अनि शक्तिशाली मानिसहरू बल जफ्तीसँग यसलाई पक्रन्छ भनेको छ। एन्ड फ्रम द डेज अफ जन द ब्याप्टिस्ट अन्टिल नाउ द किङडम अफ हेभन सफर्स वायलेन्स एन्ड द वायलेन्ट टेक इट बाई फोर्स। परमेश्वरको वचनमा यसरी लेखेको छ। यो वचन नि कतिपल्ट हामीलाई बुझ्नु गाह्रो हुन्छ। किन चाहिँ बप्तिस्मा दिने यूहन्नाको दिनदेखि उसो भनेर भनेको होला? मेरो मनमा यो प्रश्न आउँथ्यो कि त्योभन्दा अगाडि चाहिँ भएको थिएन यो सबै कुराहरू, परमेश्वरको राज्य थियो नि। तर बाइबलले चाहिँ के भन्दैछ भने चाहिँ बप्तिस्मा दिने यूहन्नाको समयदेखि अहिलेसम्म स्वर्गको राज्य जोडले अगाडि बढिरहेको छ। जोडले भनेको छ, अगाडि त्योभन्दा अगाडि बढेकै थिएन भनेको छैन, बढ्दै थियो। तर त्यहाँदेखि चाहिँ के हुन थाल्यो, इट टुक अप, त्यसले स्पिड लियो, त्यसले चाहिँ गियर अझै गियर के गर्यो, गियर टप गियरमा जान थाल्यो भन्नु अझै स्पिड गियरमा गयो भनेको। किन चाहिँ त्यो भनेको भन्दाखेरि चाहिँ किन भनेको, त्यसको एन्सर चाहिँ मत्तीको किताब 3 अध्यायको 13 देखि लिएर 17 पदमा लेखेको छ। तपाईहरुले खोल्नुहोस् त्यो खण्डलाई। किन चाहिँ बप्तिस्मा दिने यूहन्नाको दिनदेखि उसो के कुन चाहिँ दिनको कुरा गरेको, त्यसको एन्सर चाहिँ मत्तीको किताब 3 अध्यायको 13 देखि लिएर 17 पदमा लेखेको। अब हामीले पढिरहेको एभ्री डे पढिरहेको वचनहरू हो, तर यो वचनलाई हामीले ध्यानसँगले सुन्नुपर्छ। बाइबलमा भनेको छ तिमीले कसरी सुन्छौ होशियार बस भनेको छ। सो यहाँ के भन्ने छ, तब येशू गालिलबाट यूहन्ना कहाँ तिनीद्वारा बप्तिस्मा लिन यर्दनमा आउनुभयो। तर यूहन्नाले यसो भनेर उहाँलाई रोक्न खोजे, बरु मलाई पो तपाईबाट बप्तिस्मा लिनु आवश्यक छ, के तपाईँ म कहाँ आउनुहुने? तर येशूले तिनलाई भन्नुभयो, अहिलेलाई यसै हुन देऊ, किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पूरा गर्नुपर्छ। तब यूहन्ना राजी भए अनि येशू बप्तिस्मा लिएर तुरन्तै पानीबाट माथि निस्कनु भयो अनि स्वर्ग उक्रियो र उहाँले परमेश्वरको आत्मालाई ढुक्कुर झै ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नु भयो। किन चाहिँ बप्तिस्मा दिने यूहन्नाको दिनदेखि उसो भनेको रहेछ भन्दाखेरि चाहिँ नि, किनभने जब यूहन्नाले यीशु ख्रीष्टलाई ब्याप्टाइज गर्यो नि, तब बाइबलले के भन्दैछ, त्यति बेला स्वर्ग उग्रियो। सो बप्तिस्मा दिने
यहुनाको दिनदेखि चाहिँ स्वर्गले आफ्नो म्यान्डेटलाई के गर्न थाल्यो, पृथ्वीमा ल्याउन थाल्यो। जब यीशु ख्रीष्ट पानीको बप्तिस्मा लिएर बाहिर निस्किनु भयो, बाइबलले भन्दैछ स्वर्गहरू उग्रेको छ, हेभन्स वर ओपन्ड। नेपाली बाइबलमा त स्वर्ग मात्रै लेखेको छ, इङ्ग्लिसमा हेर्नुहोस् त्यहाँ के लेखेको छ, हेभन्स भनेर लेखेको छ, स्वर्गहरू उग्रियो। अनि त्यति मात्र होइन, के भयो, अर्को कुरा चाहिँ के भयो, पवित्र आत्मा आउनु भयो भनेको छ, अनि यीशु ख्रीष्टमाथि रहनु भयो। सो त्यो चाहिँ एउटा यस्तो दिन थियो जुन दिनमा चाहिँ स्वर्गहरू उग्रेर पवित्र आत्मा आइकन अब यीशु ख्रीष्टसँग मिलेर काम गर्न थाल्यो। सो त्यो दिनदेखि चाहिँ अब जुन चाहिँ द इन्टेन्सिटी अफ द वर्क, जुन चाहिँ कामको त्यो शक्ति थियो, त्यो झन् के भएर गयो, बढेर गयो। अनि के भयो, अब अघि चाहिँ बिस्तारी राज्य चल्दै थियो, बिस्तारी 10 किलोमिटर्सको पर आवरको स्पिडमा चल्दै थियो। तर अब के भयो, अचानक गियर चेन्ज भयो। अब के भयो, त्यो चाहिँ टप स्पिडमा बढ्नु गयो भन्दैछ। अन्त त त्यहाँ माथि भनेको छ। अनि यहाँ भन्दैछ अनि शक्तिशाली मानिसहरूले चाहिँ बल जफतीसँग यसलाई पक्रिन्छ। सो त्यो चाहिँ परमेश्वरको राज्य चाहिँ यति साह्रो शक्तिशाली रूपमा जब यीशु ख्रीष्टको ब्याप्टिजम भयो अनि पवित्र आत्मा आउनु भयो, यति साह्रो बल जफतीसँग बढ्न गयो। अब त्यो कुराले चाहिँ सबैले पक्रिनै सक्दैन। ओ कतिजना के छ, एकदम लेट ब्याक है, प्रभु लभ हुनुहुन्छ, प्रभु जोय हुनुहुन्छ, प्रभु रिल्याक्स हुनुहुन्छ है, त्यस्तो खालके थट्सहरू छ। हो नि, प्रभु रिल्याक्स नै हुनुहुन्छ, प्रभु अत्तालिनु भएको छैन। तर त्यसलाई चाहिँ अब हाम्रो हिसाबले हामी के गर्छौँ, हामी रिल्याक्सिङ गर्छौँ। हामी यसो गर्नुपर्छ, टेन्टहरू बनाउनु पर्छ है, यसो फिसिङहरू गर्नु जानुपर्छ, यसो फुटबल म्याचहरू अर्गनाइज गर्नुपर्छ, राम्रो डिनर होस्ट गर्नुपर्छ, त्यहाँ राम्रो एउटा वनभात पिकनिक भन्छ नि, राम्रो पिकनिक जानुपर्छ। अनि त्यहाँ चाहिँ हामी एकदम रिल्याक्स गर्नुपर्छ। अनि भएन भने हामी एकदम के पो अरे स्टिम बाथ लिनुपर्छ। मान्छेहरूको नि त्यस्तो खालको मेन्टालिटी आउँछ। हेर्नुहोस् है, किङडम त्यस्तो छैन। किङडम कसरी बढ्दैछ, कसरी बढ्दैछ, बल फोर्ससँग बढ्दैछ। फोर्ससँग तपाईँले रिल्याक्स भएर यसो किङडम पक्रिन्छ नि, हात अघि छुटेर कहाँ पुगिसकेको हुन्छ थाहै हुँदैन हामीलाई। अन्त त कतिजना आज डुडै भइरहेको छ प्रभुको काम गर्नेहरू, किनभने उसले रिल्याक्समा प्रभुलाई पक्रिनु खोजिरहेको छ, अन्त डुप्लिकेट हात लगाएर काम गर्दैछ, आर्टिफिसियल इन्टेलिजेन्सको चलाउँदैछ। अन्त के भयो, सबै कुराहरू मेसेजहरू गुगलबाट आउँछ, सबै रेभुलेसन चाहिँ इन्टरनेटबाट आउँछ। किन भन्दाखेरि उसको हात छुट्टियो नि त। सुन्नुहोस् है, तपाईँको हात नछुट्टिनु दिनुहोस्। तपाईँको छेउको साथीलाई भन्नुहोस् त म मेरो हात छुट्टिनु दिँदिनँ भन्नुहोस् त। बाइबलमा त्यही भन्दैछ नि। अनि शक्तिशाली मानिसहरूले चाहिँ कसरी पक्रिन्छ अरे, बल जफतसँग। बल जफत, तपाईँले स्पिड कुद्दै गरेको ट्रेन पक्रिनु पर्यो भने कस्तो हुन्छ हजुर, तपाईँ त्यही ट्रेनको स्पिडसँगै कुद्नु पर्यो नि त। पहिला त मोमेन्टमलाई डेभलप गर्नु पर्यो, त्यहाँदेखि त तपाईँले त्यो ह्यान्डल देख्नुहुन्छ, न त तपाईँले ह्यान्डल नै देख्नुहुन्न। कहाँ ह्यान्डल तपाईँले देखिन्जेल छ भने ह्यान्डल 5 फिट अगाडि पुगिसकेको हुन्छ। तर तपाईँ त्यो स्पिडसँग कुद्दैछ भने तपाईँले देख्न थाल्नुहुन्छ किङडमको कुराहरूलाई। सो के भयो, त्यो चाहिँ त्यो कुरा नि दाउदको जीवनमा पुरा भयो। उसले के भयो, उसले अब उसको जीवनमा एउटा बल जफत सुरु भयो। बल जफत, म गएर लड्छु, आई विल डु इट। कोही लड्दैन भने पनि म चाहिँ लड्छु भनेकन, अरू चुपचाप बसिरहन्छ भने म चाहिँ चुपचाप बस्दिनँ। सुन्नुहोस् है, त्यस्तो चाहिँ 100 जनामा 1 जनालाई मात्रै भेटाउँछ त्यस्तो भन्ने चाहिँ। अरू चाहिँ के छ, परमेश्वरले हामीलाई विजडम दिनुभएको छ, परमेश्वरले बुद्धि पनि त दिनुभएको छ। बुद्धि पनि छ हो, परमेश्वरले चाहिँ हामीलाई बुद्धि र सामर्थ्य दिनुभएको छ। किनभने परमेश्वरको 7 आत्मालाई हेर्नु भने चाहिँ के छ, बुद्धिको आत्मा, अनि के छ, समशक्तिको आत्मा छ, सल्लाहको आत्मा, अनि सामर्थ्यको आत्मा छ, परमेश्वरको भयको आत्मा, ज्ञानको आत्मा र परमेश्वरको भयको आत्मा। सो कम्बिनेसन अफ 7 स्पिरिट प्रभुले हामीलाई दिनुभएको छ। बुद्धि मात्रै छैन, समझ शक्ति पनि छ। यु आर अन्डरस्ट्यान्डिङ, तपाईँले बुझ्न थाल्नुहुन्छ, त्यसको स्पिडलाई बुझ्नुहुन्छ, तपाईँले त्योसँग दौडिनु पर्ने कुरालाई बुझ्नुहुन्छ, तपाईँले त्यसलाई बल जफतसँग पक्रिने कुरालाई बुझ्नुहुन्छ। सो परमेश्वरको राज्य चाहिँ हाम्रो काखमा थपक्कै झर्नेवाला चाहिँ छैन। प्रभुले भन्नुभयो बत्तिसमा दिने यहुनाको दिनदेखि हुन्छ। किन भनेको रहेछ बुझ्नुभयो तपाईँहरूले? किनभने के भएको छ, यीशु ख्रीष्टको बत्तिसमा हुँदाखेरि चाहिँ स्वर्गहरू उग्रेको हो, अनि त्यो दिनदेखि चाहिँ पवित्र आत्मा आइकन यीशु ख्रीष्टसँग मिलेर काम गर्नुभयो। अब पेन्टिकोस्टको दिनमा चाहिँ क्रममा पहिला को हुनुहुन्थ्यो, यीशु ख्रीष्ट हुनुहुन्थ्यो। अब क्रममा दोस्रो को थियो, चेलाहरू थियो। उनीहरूको जीवनमा पवित्र आत्मा आउनुभयो, उनीहरूले पनि त्यही बल जफतको साथमा
काम गर्न थाल्यो। अनि चेलाहरूको बारेमा बाइबलले के भनेको छ भन्दाखेरि चाहिँ प्रेरितको किताब 17 अध्यायको 6 पद, बुक अफ एक्ट्स च्याप्टर 17 भर्स 6, 17 को 6 पदको दोस्रो खण्डमा के भनेको छ त्यहाँ भन्दैछ, संसारलाई उलट पुलट पार्ने मानिसहरू यहाँ पनि आइपुगेछन् भन्यो। सो पवित्र आत्माले भरेर जब चेलाहरू जानु थाले नि, त्यो राज्यको शक्ति त यति साह्रो ठुलो थियो, उनीहरू जाँदाखेरि त संसार नै के हुन थाल्यो, उलट पुलट हुन थाल्यो। उलट पुलट हुन किनभने त्यो त इट वाज गोइङ विथ अ फोर्स। तपाईँको घरमा नि बाहिर नानीहरू क्रिकेट खेल्दैछ र त्यो क्रिकेटको बल चाहिँ नि कोही बेला हाम्रो खिड्कीबाट पार भएर हामी के हुन्छ, सबै उलट पुलट हुन थाल्छ। खिड्कीको झ्यालको सिसा फुट्छ, भित्र सजाएर राखेको सबै कुराहरू के हुन्छ, उलट पुलट हुन्छ। एउटा बल, एउटा नाथे क्रिकेटको बलले त त्यस्तो गर्छ, फुटबलले त्यस्तो गर्छ भने त यो त किङडमको कुरा पो गरेको। यति साह्रो फोर्स छ, जब यो आउँछ नि सबै कुरा नै उलट पुलट हुन्छ। अनि त्यो हुँदै गर्दाखेरि कतिजना मान्छेले फेरि के भन्छ, ओ परमेश्वरको आत्मामा चाहिँ कहीँ पनि कन्फ्युजन हुँदैन, पक्का हुँदैन, कन्फ्युजन एउटा पनि छैन, किनभने त्यहाँ चाहिँ राज्यको कुरा मात्रै हुन्छ। राज्यले हल्लिने कुरालाई हल्लाइदिन्छ, भत्किने कुरालाई भत्काइदिन्छ, झार्ने छ, त्यसमा के कन्फ्युजन छ? केही कन्फ्युजन छैन। तपाईँहरू कन्फ्युज हुनुहुन्छ पवित्र आत्माको कामलाई देखेर? याद राख्नुहोस्, कन्फ्युजन चाहिँ कहाँ छ भने नि हाम्रो हल्लिने कुरा, तपाईँको चिज हल्लिने प्रकार राखेको छैन, पक्का लड्छ। त्यो तपाईँको कुरा जरा नगाडी बसेको छैन, पक्का भाँचिन्छ, पक्का फुट्छ। किन हल्लिने, भाँचिने, टुक्रिने त त्यो किङडमलेको त्यो आवाजले नै एउटा मिटियोर, रसियामा नि आज भन्दाखेरि केही वर्ष अगाडि एउटा मिटियोरको सानो बडे टुक्रा चाहिँ पृथ्वीको अर्थको एटमोस्फियरलाई पार गरेर आएको। रसियामा हो कि कहाँ हो, रसियामै हुनुपर्ने। त्यति बेला के भइहाल्छ, त्यो डल्लै सहरको नि घरहरूको खिड्कीहरू फुटेर है के भयो, स्कुलको बिल्डिङहरू भत्केर एउटा सानो बाहिर, पृथ्वीको बाहिर हामीले पुछरे तारा भन्छौँ नि, पर झिलिक्कै ओ मैले देखेँ, गुड लक फर्स्ट, यस्तो पनि गर्छ नि, त्यसले चाहिँ नि पृथ्वीको एटमोस्फियरलाई नागेर आयो भने चाहिँ नि हाम्रो सहरको सबै झ्यालको खिड्कीहरू फुट्न थाल्छ, सिसाहरू। त्यति बेला गुड लक हुँदैन, त्यति बेला ब्याड लक हुन्छ। किनभने चाहिँ तपाईँको खल्तीबाट पुरा पैसा खर्च हुन थाल्छ। त्यो एउटा सानो उछुटेर आएको त्यति ढुङ्गाले त, अब ढुङ्गा भन्छ कि के भन्छ, अब हाम्रो लाटा हिसाबमा त ढुङ्गो भन्छौँ नि हामी है, जो त्यो एउटा ढुङ्गोले त त्यस्तो बनाइन्छ भने त अब अरू त अब कुरै नगरौँ न। परमेश्वरको राज्य त्योभन्दा पनि अझै तेज रफ्तारको साथ बढ्दैछ। सो तपाईँहरू कन्फ्युज नहुनुहोस् है, पवित्र आत्मा आएको बेलामा चाहिँ एकदम कन्फ्युजन हुँदैन भने, यस पक्का हुँदैन। तपाईँलाई म आज कन्फ्युजन क्लियर गराइन्छ, हल्लिने कुरा हल्लिन्छ, भाँचिने भाँचिन्छ, लड्ने लड्छ, उल्टा पुल्टा हुनेहरू सबै के हुन्छ, उल्टा पुल्टा हुन्छ। प्रेरितहरूको बारेमा पनि त्यही भन्ने, संसारलाई नै उल्टा पुल्टा। किन भन्नुहोस् त, परमेश्वरको राज्य आउन थालेको थियो, किङडम अफ गड। चेलाहरू जहाँ पनि जानु थाल्यो नि, के आउन थाल्यो, परमेश्वरको राज्य आउन थाल्यो। सो दुईवटा राज्य छ, एउटा त संसारको राज्य छ अनि अर्को परमेश्वरको राज्य छ। संसारको राज्य चाहिँ सेकी छ, यति साह्रो डरमा, शङ्कामा, कसैले मेरो चौकी पो तानिदिन्छ कि, कसैले मलाई लडाई पो दिन्छ कि है। मान्छे एउटा चौकी पार्टी यस्तो टालिएर बस्छ है, यति साह्रो टाँसिएर बस्छ है, त्यो चौकी नै लडाइदिन्छ भन्ने डर छ आज ठुल्ठुलो संसारको मान्छेहरूलाई। उनीहरू जस्तो डराएको, उनीहरू जस्तो इन्सिक्योर्ड को पनि छैन। उनीहरूले डराएको बेलामा, आत्तेको बेलामा के गरी पठाउँछ। एक दिन के भने, सुतिरहेको थियो हामी दुईजना हस्बेन्ड वाइफ, अन्त मेरो बुढीले चाहिँ प्रार्थनामा भुट डाँट्दै रहेछ। भुट डाँटेको रहेछ, सपनामा शैतान देखेछ। अनि मेरो बाल्ला त, म त अब कोही बेला माथि राति अप्ठ्यारो सुत्यो भने ऐठन परेको जस्तै हुन्छ नि त है, त्यस्तै भएको रहेछ। यसो हल्लाइ मात्रै देख्थेँ कि मलाई त एक खुसी थियो, ओइ शैतान भनेर छक्कै परे। आँखामा पनि एकछिन त कालो आँखाको अगाडि सबै। अन्त मैले के भयो भनेको त, भरे त सपनामा शैतानसँग फाइट खेल्दै थिएछ। अनि त्यसको चाहिँ मैले भेटेँ पञ्च एउटा, तर त्यो पञ्च राम्रो थियो। मेरो आँखामा कहीँ अलिकति शैतान अड्केको थियो नि, त्यो दिन त्यो पनि गयो। राम्रै थियो त्यो। के हुन्छ नि, कोही बेला नि मान्छे त्यसरी फाइट गर्छ। सो परमेश्वरको लडाइँ हामी त्यसरी लड्छौँ। सुन्नुहोस् है, परमेश्वरको लडाइँ हामी त्यसरी लड्छौँ। किङडम आउँछ नि, परमेश्वरको राज्य आउन थाल्छ नि, संसारको सबै कुरा उलट पुलट हुन्छ। अनि त्यो उलट पुलट हुँदाखेरि तपाईँलाई धेरैपल्ट दोष लाग्छ, झुटा शिक्षा, गलत कुराहरू सिकायो, मान्छेलाई डर देखायो, मान्छेलाई तर्सायो भनेको न। परमेश्वरको राज्य नै हामी साँच्ची नै देख्यौँ भने सबैजना बियोस हुन्छ।
जब यौनाले नि यीशु ख्रीष्टलाई उहाँको महिमामा देखि नि अचेत भयो, जब दानियलले नि एन्सियन्ट अफ डेजलाई देखे नि ऊ चित भएको छ, देख्ने बित्तिकै चित भएको छ। यति साह्रो पावरफुल छ। देख्यो मात्रै प्रभुले के भन्नु मोसालाई, तैँले मेरो महिमालाई हेरेर बाँच्नु पनि सक्दैनस्। कुनै पनि जिउँदो मान्छेले चाहिँ मेरो महिमालाई हेरेर बाँच्नै सक्दैन। हो, त्यो परमेश्वरको राज्यको कुरा गरेको हामीले। जब त्यो परमेश्वरको राज्य आउँछ नि, हाम्रो जीवनमा के हुन्छ? युद्ध हुन्छ। सो हामी के देख्छौँ यहाँ? हामीले के हेर्दैछौँ भने नि, पहिलो सामुएल 19 अध्यायको तपाईँलाई अब म फटाफट भन्छु। दाउद नि 12 खेप भागेको रहेछ। 12 खेप। 12ले के देखाउँछ याद छ? 12ले एउटा कम्प्लिट घडीलाई देखाउँछ, त्यसले एउटा दौडलाई देखाउँछ। 12ले चाहिँ के देखाउँछ भने नि, हिब्रूमा 12लाई चाहिँ लामेट भन्छ, 12th लेटर हो। 12ले चाहिँ रेभलेसन पनि हो। हिब्रूको सबैभन्दाखेरि लङ्गेस्ट लेटर नै लामेट हो। त्यसको त्यो लेटर चाहिँ अलिकति माथि गएको छ। यसो तपाईँले 12लाई पढ्नु भने नि, भजन सङ्ग्रह 119 अध्यायमा गएर तपाईँले लामेट भन्ने खण्डलाई पढ्नुहोस्। त्यो खण्डलाई तपाईँले राम्रोसँगले पढ्नु भने त्यसभित्र त्यसको रेभुलेसन लेखेको छ। सो भजन सङ्ग्रह 119 कसरी लेखेको छ भन्दाखेरि चाहिँ 8को टेबल तपाईँले याद गर्नु भने सजिलो हुन्छ। सो 12 8 कति हुन्छ? 96 हुन्छ होइन? 96 हुन्छ। सो तपाईँले त्यो 96 भर्सलाई हेर्दाखेरि त्यसभित्र तपाईँले लामेटको रेभुलेसनमा पाउनुहुन्छ। अन्त त त्यहाँ लेखेको छ लामेट भनेर, त्यसको माथि हेडिङमा लेखेको छ। सो त्यो त्यसै लेखेको होइन। दाउद 12 खेप भागेको रहेछ। तर कसरी सुरु भएको छ उसको भगाई भन्ने कुरालाई म बताउन चाहन्छु। जब दाउद फेमस भयो नि, जब दाउद प्रसिद्ध हुन थाल्यो, पहिलो सामुएल 19 अध्यायको 1 देखि लिएर 7 पदसम्म तपाईँले पढ्नु भयो भने साउलले दाउदलाई मार्नु खोजेको छ। तर पहिला चाहिँ के गर्यो, उसले आफ्नो सल्लाहकार, आफ्नो भारादार अनि आफ्नो छोराहरूलाई भन्यो कि दाउद चाहिँ मारिनै पर्छ, दाउद शुड बी किल्ड। जब तपाईँले नि परमेश्वरको युद्धलाई लड्न थाल्नुहुन्छ, हेर्नुहोस् है, त्यो युद्ध लड्दै गर्दाखेरि नि तपाईँले धेरैजना मान्छेको लागि भलो गर्नु भएको छ होला। मैले बुझ्दिनँ थिएँ, म आफैले पनि बुझेको थिइनँ, तर मलाई प्रभुले बुझाउनु भइराख्नु भएको छ यो दिनहरूमा। कतिजना मान्छे जसको डिफिकल्ट टाइम्सहरूमा, जसको गाह्रो समयहरूमा गएर उनीहरूसँग उभिएको, उनीहरूसँग प्रार्थना गरेको, उनीहरूसँग आँसु बगाएको, त्यो सबै कुराहरू गरेको, तर आज त्यही मान्छेहरू विपरीत खडा भएको पनि देख्छु। थुप्रोपल्ट देखेँ मेरो अनुभवमा। के होला, के हो यो चाहिँ भनिकन मैले प्रभुलाई सोध्थेँ, प्रभु किन? अन्त अब उनीहरू प्रभुको जन हो, कुरा बुझ्ने हो, तर उनीहरूले विरोध गरिरहेको छ, उनीहरूले झुट बोलिरहेको छ, उनीहरूले निन्दा गरिरहेको छ। जबकि उनीहरूको डिफिकल्ट टाइम्सहरूमा चाहिँ गएर उभिएको, स्पिरिचुअली उभिएको, स्पिरिचुअल एडभाइसेसहरू दिएको। तर किन भन्दाखेरि चाहिँ, किनभने त्यो चाहिँ ब्याटल्स अफ द लर्ड। आज तपाईँहरू कतिजना यस्तो व्यक्ति हुनुहुन्छ होला, यो गवाई मैले तपाईँलाई सेयर गर्दै गर्दाखेरि सायद तपाईँ योसँग रिलेट गर्दै हुनुहुन्छ होला। तपाईँ कसैको एकदमै गाह्रो परिस्थितिमा गएर उभिनु भएको थियो होला, स्पिरिचुअली, आत्मिक रूपमा। अब शारीरिक रूपमा त हामी सामाजिक पनि छौँ नि त, त्यसै पनि हामी जान्छौँ, तर आत्मिक रूपमा आफ्नो टाइम, आफ्नो एटेन्सन, आफ्नो प्रेयर दिनु भनेको त्यो अझै ठुलो इन्भेस्टमेन्ट हो। तर त्यही मान्छे विपरीत उभिँदै गर्दाखेरि चाहिँ हामीलाई कस्तो लाग्छ, तर वास्तवमा त्यो चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको युद्धहरू रहेछ। द्याट इज द ब्याटल अफ द लर्ड। परमेश्वरको युद्धहरू हो। सो जब परमेश्वरको युद्धहरू हामी लड्न थाल्छौँ, शत्रुले चाहिँ के गर्छ भन्ने चाहिँ पहिला चाहिँ त्यस्तैहरूलाई जसकोबाट चाहिँ तपाईँलाई सबैभन्दा बेसी चोट लाग्न सक्छ, जसलाई चाहिँ तपाईँले कम्प्लिटली ट्रस्ट गर्न सक्नुहुन्छ, जसलाई चाहिँ तपाईँले सम्पूर्ण रूपमा भरोसा गर्न सक्नुहुन्छ, उनीहरू नै तपाईँको विपरीत उठाउन थाल्छ। सो हामी यहाँ के देख्दैछौँ भने दाउद राजाले दाउद राजा भएको थिएन त्यतिबेला। दाउदले साउल राजाको सिंहासनलाई बचाइदिएको थियो, इजरायलमा ठुलो विजयता ल्याएको थियो। तर त्यो विजयताको बीचमा 1-2 गीत गाउनेहरू निस्किहाल्यो, 1-2 गीत गाउनेहरू निस्कियो। अनि त्यो गीत गाउनेहरूले के भनिदिएको थियो शब्द नै, दाउदले लाखौं लाखलाई मार्यो, साउलले त 1000लाई मात्रै। अब त्यतिले साउललाई भारी पुगिहाल्यो। हुन त दाउदले लाखौं लाखलाई त मारेकै थिएन, तर भन्नेले चाहिँ अलिकति
बढाएर भने सायद त्यो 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 दिदी बहिनीहरू इभान्जेलिस्ट थियो होला सायद। कि इभान्जेलिस्टहरूले चाहिँ जहिले पनि ठुलो संख्या भन्छ नि, एकजना छ भने चाहिँ 8 जनाले प्रभुलाई विश्वास गरे भन्छ, त्यो चाहिँ फेथको स्टेटमेन्ट हो। सायद त्यो इभान्जेलिस्टिक कल भएको मान्छे थियो होला। कतिजनाको त्यस्तो हुन्छ नि, फेथको डरलाग्दो स्टेटमेन्ट दिनेहरू हुन्छ नि, 2 जना मान्छे आएको हुन्छ, आमा 20 जना आए नि आज प्रभुमा भन्छ है। पछाडिको शून्य त अब थपेको शून्य त शून्य हो। सो कतिजनाले शून्य थप्दा त केही पनि हुँदैन, त्यो भनेको त 0 त हो भनेर 2 लाई 20 पनि भन्ने बानी हुन्छ, सायद त्यस्तै थियो होला त्यो पनि। सो उनीहरूले के भन्यो, अब उनीहरूले भन्यो आमा दाउदले त लाखलाई मारे नि है। उनीहरूले त देख्नु पनि देखेको थिएन होला मिचारहरू लडाई, तर सुनेकै भरमा कतिजनाले बढाएर तपाईँको राम्रो दिनहरू आउँदाखेरि नि तपाईँको संख्या बढाउने मान्छेहरू पनि आउँछ। तर एक दिन त्यही गीतहरू तपाईँको लागि खतरा पनि हुन्छ फेरि। तर त्यो गीत के भयो, दाउदको लागि खतरा भयो। किन त्यो गीत सुन्ने बित्तिकै साउलको मनमा के आयो, डाह आयो। आमा मैले चाहिँ 1000 मात्रै मारेको अरे है। ऊ पनि कस्तो मन दुखाइहाल्यो फेरि साउल पनि कस्तो उसले पनि पत्याइहालेको त्यो गीतलाई है। सो तपाईँले बाइबलले मानिसले भनेको सबै कुरा नपत्याए भनेको छ है। सबै निन्दाहरू नसुन है, किनभने तैँले पनि अर्काको निन्दा गरेको छस् है, तेरो पनि निन्दा गर्छ, त्यसले गर्दाखेरि सबै नसुन भनेको छ। सो हामीलाई भनेको सबै, जहिले पनि बुद्धिमान मान्छेले चाहिँ के गर्छ अरे, प्रमाणको आवश्यकतालाई बुझ्छ। तर मूर्खले चाहिँ के गर्छ, उसलाई भनेको व्यर्थको कुराहरू पनि पत्याइहाल्छ। आज तपाईँले कसको आवाजलाई सुन्दै हुनुहुन्छ? सो के भयो, साउल पनि पत्याइहाल्यो, ऊ पनि पिन्छे भइहाल्यो है। त्यसै पनि अलरेडी अगाडि परमेश्वरको वचनलाई उल्लङ्घन गरेर एउटा भूत आत्माले सताइरहेको थियो है। त्यो भूत आत्माले उसलाई सताइरहन्थ्यो घरिघरि। अब त्यही माथि अर्को पिन्छे भूतलाई थप्यो उसले। यो पिन्छे भूत चाहिँ यस्तो पिन्छे हुन्छ, तर पिन्छे मात्रै हुँदैन, यसले चाहिँ तितोपनालाई ल्याउँछ, बिटरनेसलाई ल्याउँछ। अनि उसले के गर्दैछ, यहाँ सल्लाह गर्दैछ आफ्नो भाडादारहरू, आफ्नो छोराहरू राखिकन। अनि के गर्यो, मारुङ होइन दाउदलाई मारुङ होइन भन्दाखेरि चाहिँ के भनेको छ जोनाथनले, होइन हौ कहाँ मार्छौ, उसले पापा कहाँ मार्नुहुन्छ हामीले, उसले त हामीलाई यस्तो डिफिकल्ट टाइम्समा हामीलाई सहायता गरेको छ, उसले त तपाईँको सिंहासनलाई बचाइदिएको छ, उसले त इजरायलको लागि भलो गरेको छ। अनि के भयो, त्यो भन्दै गर्दाखेरि दाउदको एउटा त्यति बेलाको रोक्यो, त्यति बेलाको उसमाथि आएको आपत्ति रोक्यो। अनि वचनले भन्छ कि दाउद चाहिँ 19 अध्यायको 7 पदमा भनेको छ, फेरि दाउद चाहिँ साउलकै शासनभित्र बसिकन उसले अगाडिको जस्तै काम गर्न थाल्यो। तर के भयो भन्दाखेरि चाहिँ साउलको जीवनमा त्यो भूत आत्मा भएको कारणले गर्दाखेरि त्यो रिभेन्जको स्पिरिट, त्यो सेल्फ पिटीको स्पिरिट भएको कारणले गर्दाखेरि चाहिँ के भयो, अब उसले त्यो कुरामाथि ओभरकम गर्नै सकेन। हेर्नुहोस् है, यो सेल्फ पिटीको स्पिरिट चाहिँ यस्तो डरलाग्दो स्पिरिट हो कि यसले हामीलाई ओभरकम गर्नै दिँदैन। त्यो एउटा के भन्नु, बोतलको त्यो फुटेको ढकनी जस्तै हो। तपाईँले यसो टाइट गर्ने बेलामा टाइट भएको जस्तो लाग्छ, तर के हुन्छ, टाइट भएकोलाई चाहिँ फुत्तै फुस्किन्छ, फेरि घुमाउनुहुन्छ, टाइट भएको हुन्छ, फेरि त्यो दिनभरि घुमाइरहनु भने टाइट हुँदैन, त्यो तपाईँ त्यही चक्रव्यूहमै पर्नुहुन्छ। सो त्यो बरु भन्दाखेरि चाहिँ त्यो बोतल नै फ्याँकिदिनु राम्रो हो कि चाहिँ त्यसको ढकनी नै फ्याँकिदिनु राम्रो हो। सो के भयो, सेल्फ पिटी चाहिँ नि त्यो फुटेको ढकनीहरू जस्तै हो हाम्रो जीवनको। सो बेटर त्यसलाई हामीले फालिदिएको राम्रो होइन भने चाहिँ त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसले हाम्रो जीवनमा कष्टलाई ल्याउन थाल्छ, त्यसले हाम्रो जीवनमा सफरिङलाई ल्याउन थाल्छ। सो जब हाम्रो जीवनमा हामी परमेश्वरको कुरालाई विश्वास गर्छौँ, जब हाम्रो जीवनमा हामी परमेश्वरको कुराहरूलाई पत्याउन थाल्छौँ, जिउन थाल्छौँ, त्यति बेला के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो जीवनमा त्यो चुनौतीहरू पनि आउँछ। सो के भयो, दाउद बाँच्यो, तर अब त्यसको बादमा के भयो, मार्ने कोसिस बढेको छ। सो फर्स्ट स्टेशन नम्बर 1 चाहिँ कहाँ रहेछ भन्दाखेरि पहिलो सामुएल 19 अध्यायको 18 पदमा लेखेको छ। पहिलो स्टेशन, फर्स्ट स्टेशन, जहाँ चाहिँ दाउद चाहिँ साउलबाट भागेर गएको छ। म तपाईँलाई स्टेशन मात्रै भन्छु फटाफट है, तपाईँले लेख्नुहोस्, आफ्नो व्यक्तिगत अध्ययनमा अध्ययन गर्नुहोस्, किनभने अलरेडी निकै टाइम गइसकेको छ। तर भए तापनि यो कुराहरू भन्न जरुरी छ। सो स्टेशन नम्बर 1 चाहिँ कहाँ रहेछ भने दाउद रामामा सामुएल कहाँ भागेर आए र साउलले तिनीप्रति गरेका सबै व्यवहारको विषयमा सामुएललाई सुनाइदिए। तब तिनी र सामुएल गएर नयोतमा बस्न थाले।
सो जब यो उसलाई खेदो गर्न थाल्यो, दाउद हतार हतार भागेर एउटा पुजारीकोमा गएको छ। उसले आफ्नो सबै वेदना, उसको पीर पोखाउने ठाउँहरू गइकन उसले गयो। पहिलो सामुएल 19:18 पदमा यो कुरा लेखेको छ। अनि त्यो जुन चाहिँ रामा भनेको चाहिँ के हो नि, रामा भनेको चाहिँ एउटा हिल हो, एउटा डाँडामा उक्ल्यो। ऊ डाँडामा उक्ल्यो त्यो परिस्थितिमा, ऊ त्यो डाँडामा उक्ल्यो। अनि उसले गएर त्यो नयोत भन्ने ठाउँ जहाँ चाहिँ सामुएल बस्यो, नयोत भनेको चाहिँ हेबिटेसन भनेको निवास स्थानमा गयो। सो डाँडामा उक्लिकन एउटा यस्तो ठाउँमा गयो जहाँ उसले आफ्नो पीरहरू पोखाएको छ। तर के भयो, त्यो ठाउँबाट फेरि ऊ निस्केर कहाँ गएको छ भन्दाखेरि चाहिँ पहिलो सामुएल 20:1 पदमा, यो चाहिँ उसको सेकेन्ड स्टेसन थियो। अब उसको जीवनको भगाई सुरु भइरहेको छ। भगाई सुरु हुँदैछ, ऊ भाग्नु थाल्यो, ऊ भाग्दैछ। त्यहाँदेखि फेरि ऊ फर्केर जोनाथनकोमा आएको छ। उसले जोनाथनलाई आइकन उसले के भन्दैछ, जोनाथन भनेको अर्थ चाहिँ के हो नि, परमेश्वरले दिनुभएको। सो परमेश्वरले दिनुभएको मित्रकोमा आएर उसले 20:1 पदमा के भन्दैछ भन्दाखेरि चाहिँ उसले भन्दैछ, मैले के गरेको छु र मेरो दोष छ, तपाईँको बाबुको विरुद्धमा मैले के खराबी गरेको छु र उहाँले मेरो ज्यान लिन चाहनुहुन्छ। यो लडाईँ लड्दै गर्दाखेरि नि उसको मनभित्र प्रश्न थियो। उसको मनभित्र उसले आफ्नो पीर भन्न चाहन्थ्यो। उसले आफै बुझेको थिएन। सुन्नुहोस् है, हामीले कतिवटा लडन त नि कतिवटा खेदलाई बुझेकै हुँदैनौँ। त्यो चाहिँ परमेश्वरको युद्ध हो भनिकन। सो त्यो वेदना हामी सामुएललाई भन्न चाहन्छौँ, हामी जोनाथनलाई भन्न चाहन्छौँ, सायद उनीहरूकोमा पो एन्सर छ कि भनिकन हामी सम्झिन्छौँ। तर वास्तवमा नि त्यो परमेश्वरको युद्ध चाहिँ परमेश्वरले हाम्रो जीवनमा आउन दिनुहुन्छ। किन भन्दाखेरि चाहिँ परमेश्वरको महिमासँग हामी उठोस् भनिकन प्रभुले हामीलाई त्यो चुनौतीको ठाउँमा कोही बेला हाम्रो जीवनमा त्यस्तो लाग्छ नि, है मैले के चाहिँ गरेको छु, वाट हेभ आई डन, मैले के दाउदले के पनि गरेको थिएन। सिन्सियरली उसले त के गरेको थियो, भलाइ गरिरहेको थियो, उसले राम्रो गरिरहेको थियो। तर उसको राम्रो चाहिँ केमा परिणत भइरहेको थियो, खराबीमा परिणत छ। उसले आएर भन्दैछ, मैले के गरेको छु, वाइ किन चाहिँ तपाईँको बाउले मलाई खेदो गरेको, के भएको भन्ने कुरालाई। तर के भयो, अब त्यहाँदेखि पनि ऊ भाग्दै गएको छ फेरि। अनि त्यसको बादमा नि स्टेसन 3 ऊ कहाँ भागेको रहेछ भन्दाखेरि चाहिँ त्यति बेला ऊ पहिलो सामुएल 21:1 पदमा ऊ भागेर कहाँ गएको छ भन्दाखेरि चाहिँ ऊ फेरि एउटा पुजारीकोमा गएको छ, अहिमेलेक भन्ने पुजारीकोमा गएको छ। भाग्दै भाग्दै गएको छ। सो के हुँदैछ, दाउदलाई साउलले उपिया खेदेको जस्तै खेदिरहेको छ। उपिया खेदेको जस्तै भागेको छ एउटा पोइन्टदेखि लिएर अर्को पोइन्टमा। अनि त्यो ठाउँमा गइकन उसले त्यो पुजारीले खाने रोटी पनि खाएको छ, हुन्छ नि। अब तर परमेश्वरले किन त्यो सबै अलाउ गर्दै हुनुहुन्थ्यो, परमेश्वरले किन त्यो सबै गर्नु दिनु हुँदै थियो भन्दाखेरि चाहिँ परमेश्वरले आफ्नो कामलाई गर्दै हुनुहुन्छ। अनि यो पहिलो सामुएल 21 अध्यायलाई पढ्नु भने नि त्यहाँ के छ भन्दाखेरि चाहिँ त्यो जति पनि पुजारीहरू छ त्यो सबै पुजारीहरूले चाहिँ 21, 22, 23, 24मा पढेर जानु भने चाहिँ तिनीहरूलाई साउलले गएर हत्या गरेछ। त्यो हत्या किन गर्यो भन्दाखेरि चाहिँ किनभने अगाडिबाट नै प्रोफेसी भएको थियो उनीहरूकोमा कि एलीको घरानाबाट चाहिँ कोही पनि पुजारी पदमा लामो आयुसम्म बस्नु पाउँदैन। सो के भयो, त्यो प्रोफेसी फुलफिलमेन्ट हुँदै थियो। ऊ एउटा ठाउँदेखि भाग्दै उसले टेक्दै जाँदै थियो। त्यो ठाउँहरूलाई टेक्दै जाँदाखेरि चाहिँ के हुँदै थियो भन्दाखेरि चाहिँ त्यो जति अनलक जति पनि नखोलिएको प्रोफेसीहरू थियो त्यो पुरा हुँदै गरेको थियो। सुन्नुहोस् है, हामी खेदोमा पर्छौँ, तर हामी त्यो खेदोमा पर्दाखेरि हामीले जुन चाहिँ ठाउँहरूलाई टेकिरहेका हुन्छौँ त्यो ठाउँहरूलाई टेक्दै गर्दाखेरि चाहिँ वास्तवमा परमेश्वरले अगाडिबाटै भन्नुभएको प्रोफेसीहरू खोलिँदै गरेको हुन्छ। त्यो ठाउँलाई टेक्दै गर्दाखेरि चाहिँ स्पिरिचुअल इनहेरिटेन्सहरू खोलिँदै गरेको हुन्छ। यद्यपि हामी अहिले शारीरिक रूपमा यो कुरालाई बुझ्दैनौँ, तर हामी बादमा गएर देख्छौँ के देख्छौँ भने दाउद जति पनि यो ठाउँहरूमा गएर लुकेको छन्, ऊ भागेका छन्, यो सबै ठाउँहरू चाहिँ दाउदको राज्य भएको छ। त्यो चाहिँ दाउदको एउटा सिंहासनको ठाउँ भएको छ, दाउदले राज्य गर्ने एउटा ठाउँ भएको थियो। सो त्यो ठाउँलाई प्रभुले उसलाई टेक्न लगाइराख्नु भएको थियो। सो त्यो परिस्थिति, आज तपाईँ एउटा परिस्थितिभित्र हुनुहुन्छ होला, तपाईँ त्यो खेदो हुनुहुन्छ होला, खेदोमा, अनि त्यो खेदोले तपाईँलाई एउटा पोइन्टदेखि लिएर अर्को पोइन्टमा खेदेको छ होला। तर याद राख्नुहोस्, तपाईँले जति त्यो ठाउँहरूलाई टेक्दै हुनुहुन्छ त्यो चाहिँ तपाईँको अधिकारको हिस्सा हो, त्यो अधिकारको हिस्सा हो। दाउद नि त्यो ठाउँमा उसले भाग्नु छोडेन, उसले भनेन ओके आई गिभ अप, अब नहुने रहेछ, म प्रभुको काम गर्दिनँ, अब म आई क्विट।
म क्विट गर्छु, म नसक्ने रहेछु है, मैले यत्रो गरेँ, मैले बाघ भालुलाई पनि लडाएँ, गोलियतलाई पनि लडाएँ, गीतहरू पनि लेखेँ, यत्रो आराधनाहरू पनि गरेँ है, यस्तो फेमस पनि भएँ, म अब नहुने रहेछ, प्रभुले पनि अब ठिकैको रहेछ प्रभु पनि भन्ने कतिजनाकोमा त्यस्तै विचारहरू आउँछ, प्रभु ठिकैको रहेछ भन्ने। होइन, दाउद के गरेन, भाग्नु छोडेन, दाउद भाग्नु छोडेन। दाउदले एउटा कुरा जानेको थियो, परमेश्वरले उसको जीवनमा केही कुरा राख्नु भएको छ। उसले डल्लै नक्सा चाहिँ बुझेको थिएन, उसले यो पनि बुझेको थिएन कि उसले परमेश्वरको युद्धहरू लड्दैछ। सुन्नुहोस् है, आज तपाईँको जीवनको खेदोहरू चाहिँ तपाईँले परमेश्वरको युद्धहरू लड्नु भएको हो। तपाईँको भन्नुहोस् त, मेरो जीवनको खेदोहरू मैले परमप्रभुको युद्धहरू लडेको हो। तर सुन्नुहोस्, तर त्यो खेद चाहिँ नि हाम्रो बेहोरा नभएर होइन। फेरि कतिपल्ट चाहिँ हाम्रो बेहोरै हुँदैन है, हामी एकदमै रिसुद्ध अर्काको बाँकी तिर्दैनौँ, लोभ गरिरहन्छौँ, अनि हामी कप्टी गरिरहन्छौँ, अनि के गर्छ, भाग्नुपर्छ नि त्यति बेला। त्यो चाहिँ खेद होइन। फेरि त्यहाँ चाहिँ सुधार ल्याउनुपर्छ, हामीले सुधार ल्याउँछ होला। तपाईँकोमा त्यो परिस्थिति फर्काउनु सक्ने परिस्थिति छैन होला, तर तपाईँ सरी त भन्न सक्नुहुन्छ नि त, फेस गर्नु सक्नुहुन्छ नि त। मलाई माफ गरिदिनुहोस् है, मैले सकिरहेको छुइनँ, म पक्का गर्छु, निर्णय गर्नुहोस्, निश्चय गर्नुहोस् प्रभु, म गर्न चाहन्छु। जब तपाईँले गर्नुहुन्छ नि, ढोका खोल्नु हुने परमप्रभु हुनुहुन्छ। कोही कतिपल्ट चाहिँ हामी त्यसरी पनि भाग्छौँ, त्यसरी पनि भाग्छौँ, त्यो खालके भगाइ भनेको होइन। तर प्रभुको नाममा दाउदलाई थाहा थिएन कि प्रभुको नाममा खेदो आएको। किन दाउद चाहिँ बाँच्न जरुरी थियो, किन दाउद सर्भाइभ गर्न जरुरी थियो भन्दाखेरि चाहिँ किनभने दाउदको सिंहासनबाट चाहिँ कसको सिंहासन खडा हुँदै थियो, येशू ख्रीष्टको आउने बाटोलाई उसले तयारी पार्दै थियो। सो त्यो शैतानले चाहिँ अलिकति परबाट एरियल भ्यू देखेको कारणले गर्दाखेरि दाउदको जीवनमाथि भएको बुलाहटलाई देखिरहेको थियो। त्यो गोलियतको रूपमा डाइरेक्ट आउँदाखेरि दाउदले के गरे, नडराइ गरेर ढालिदियो। तर अब के गरे, आफ्नै मान्छेको रूपमा आउँदाखेरि चाहिँ दाउदलाई त्यो कुरा बुझ्नु गाह्रो पर्यो। हेर्नुहोस्, शैतान नि सिधा हिँ गर्दै आयो भने हामी कहाँ छोड्छौँ र, होइन, हामी गर्छौँ नि फाइटिङ, हिँ गर्दै एकदमै तपाईँलाई झम्टिन्न हामी फाइटिङ गर्छौँ। तर आफ्नै मान्छेको रूपमा आयो भने हामी झगडा पर्छौँ है। यो मान्छे त कस्तो कुरा बुझ्ने, सेवक, वचन प्रचार गर्ने है। सो तपाईँलाई थाहै छैन, शैतानले उसलाई पनि चलाउन सक्छ, उसलाई पनि चलाउन सक्छ। याद राख्नुपर्छ त्यो चाहिँ हामीले कुरालाई। सो दाउद के हुँदैछ, भाग्दैछ ऊ एउटा ठाउँदेखि अर्को ठाउँमा। सेसन नम्बर 4 नि पहिलो सामुएल 21 अध्यायको 10 देखि लिएर 15 पद। त्यो गीत नि साह्रै महँगो पर्यो। हुन त दाउदले लेखेको थिएन, त्यो गीत चाहिँ कसले लेखेको थियो कुनी, तर त्यो गीत चाहिँ साह्रै महँगो परेको थियो दाउदलाई। अघि फर्स्टमै साउललाई आरिस जगाउने गीत नै त्यही थियो। अब फेरि शत्रुको सिमानामा पुग्यो। अब पढ्छु ल, यो तपाईँले खोल्नुहोस् है मसँग। पहिलो सामुएल 21 अध्यायको 10 देखि लिएर 15 पद। त्यहाँ यसो भनेर लेखेको छ, त्यस दिन साउलबाट भागेर दाउद आफ्नो बाटो लागे र गादका राजा आकिस कहाँ गए। गादको राजा आकिसको अर्थ चाहिँ के भने नि, आकिस भनेको चाहिँ आई विल टेरिफाई यु भनेको, म चाहिँ तँलाई भयभीत बनाइदिन्छु भनेको आकिसको मिनिङ चाहिँ। म चाहिँ तँलाई अँध्यारो बनाइदिन्छु भनेको आकिसको मतलब चाहिँ। सो के हुँदैछ, अब ऊ के गर्यो त्यस दिन चाहिँ उसले के गर्यो अरे, ऊ चाहिँ आकिस गादको राजा भनेको चाहिँ पलिस्तीहरू त अब इजरायलीहरूको त बहुत पुरानो शत्रु हो। अस्ति त्यही पलिस्तीहरूको के गरेको हो, गोलियत लडाको हो। सो त्यो गोलियत लडाउँदाखेरि कतिवटा सिपाही त्यति बेला उम्केको थियो दाउदको तरबारबाट, इजरायली सेनाको। सो त्यो उम्केको सेनाहरूले के गर्दो रहेछ हेर्नुहोस् है, गए। तर आकिसका सेवकहरूले भने देशका राजा यिनी नै हुन्। उनीहरू कन्फ्युज भयो, राजा चाहिँ पक्का पनि दाउद नै हो, किनभने उनीहरूले साउललाई त देखेकै थिएन। कसले लडाएको थियो गोलियतलाई, दाउदले लडाएको थियो नि त। सो उनीहरू कन्फ्युज भइरहेको थियो। साउल त डरले लुकेर भित्र बसिरहेको बेलामा दाउदले गएर गोलियत लडाएको। उसले भन्दैछ देशका राजा दाउद यिनै हुन् जसको विषयमा नाच्दै तिनीहरूले यसो भन्दै आएका थिए, साउलले हजारौंलाई ध्वंस गरे, दाउदले त लाखौंलाई ध्वंस गरे। हो, अहिले हामी पुरा फेमस हुनु मनपर्छ नि है, भयङ्कर मान्छेले प्रेज गरेको मनपर्छ। एक दिन चाहिँ नि त्यही नै फन्दा हुन्छ फेरि। त्यसले गर्दाखेरि चाहिँ जहिले पनि काम सकेर के भन्नु अरे, हामी त क्षुद्र दास हौ। प्रभुले त्यही भन्नुभएको छ, हामी त क्षुद्र दास हौ।
दाउदले पनि त्यो दिन गोलियतलाई मारेर टाउको बोकेर चाहिँ यरुशलेममा त्यत्तिकै गएको छ नि त, उसले तरवार र टाउको बोकेर गएको छ त्यत्तिकै। अन्त त्यो जान सबैले देखेको हो नि त, त्यति बेला त गीत गाएको त, यो गीत त्यति बेला जन्मेको। त्यति बेला त्यो कतिवटा गीत चाहिँ नि हाम्रो लागि महँगो हुन्छ, त्यसले गर्दाखेरि जहिले पनि हामी लो प्रोफाइल राख्नुपर्छ। लो प्रोफाइल हाई प्रोफाइल गरिन्छ, हाई प्रोफाइलले चाहिँ कोही कोही बेला महँगो हुन्छ। सो यहाँ दाउदलाई के भन्दैछ, साउलले हजारौं हजारलाई ध्वंस गरे तर दाउदले त लाखौं लाखलाई ध्वंस गरे। यी कुरा दाउदले मनमा राखी छोडे र तिनी गादका राजा आकिससँग साह्रै डराए भन्दैछ। त्यो दिन चाहिँ साह्रो डर लाग्यो त्यो गीतलाई। अरू बेला त्यो गीत सुन्दाखेरि दाउद कस्तो हुन्थ्यो, एन्करेज, यस यस अझै एकपल्ट, वन्स मोर भनेर बसिरहन्थ्यो होला। तर त्यो दिन त नो मोर प्लिज नो मोर, अब नगाइदियो गीत। हाम्रो वन्स मोर चाहिँ नि कति छिटो नो मोरमा परिणत हुन्छ हामीलाई थाहै हुँदैन, परिस्थिति चाहिँ त्यस्तो भयानक हुन्छ। त के भयो, मनमा राख्यो अनि आकिससँग छाडेर, आकिस भनेको चाहिँ के हो, म तँलाई भयभीत बनाउँछु। तपाईँ जब आकिसको सिमानामा पुग्नुहुन्छ नि, तपाईँ डरले भरिनुहुन्छ, त्रासले भरिनुहुन्छ। त्यति बेला विश्वास त कता जान्छ हेर्नुहोस् है, विश्वास दाउदको कहाँ गयो हेर्नुहोस् है। त्यसै कारण तिनले उनीहरूको सामु पागलपनको अभिनय गरे। सो फेथलाई केले रिप्लेस गर्यो, एक्टिङले। सो आज हामी साँच्चै विश्वास गर्दैछौँ कि एक्टिङ गर्दैछौँ है। सो हाम्रो जीवनबाट एक्टिङ चाहिँ हटाउनुपर्छ, हामीले विश्वासलाई कम्प्लिटली राख्नुपर्छ। कोही एउटा कुरा त अब हामी यस्तो ड्रामेटिकली भयङ्कर प्रकारले पनि भन्छौँ, तर याद राख्नुपर्छ हामीले, किनभने त्यसलाई हामीले डिल गरेको छैन भने चाहिँ नि आपत परेको बेलामा चाहिँ विश्वास आउँदैन रहेछ, के आउँदो रहेछ, एक्टिङ आउँदो रहेछ। अभिनय पो गरे उसले साह्रो परेको बेलामा त, साह्रो पग्ला जस्तो एक्टिङ गरे उसले भन्दैछ। उनीहरू सबैको सामु मूल ढोकाको दुईटै पाटामा कोर्दै दारीमा राल चुहाउँदै तिनी बौला जस्तो भयो। अब भयङ्कर एक्टिङ पनि गर्दैछ दाउदले। त्यो राल कहाँबाट आएको नि, डरले आएको थियो होला हुनु त, तर त्यति बेला बौला जस्तै एक्टिङ गरेर राल चुहाउँदै गरे है। अनि आकिसले देखेर के भन्यो, आकिसले सेवकहरूलाई भने यो मानिस त बौला पो रहेछ, त्यसलाई किन यहाँ म कहाँ ल्याउँछौ, के म कहाँ बौलाहरूको अभाव छ र तिमीहरू यसलाई मलाई सताउन ल्याउँछौ, के यस्तोलाई मैले घरमा राख्नु। यति साह्रो दाउद रिजेक्टेड भयो, शत्रुले पनि रिजेक्ट गर्दैछ त्यहाँ। सुन्नुहोस् है, नाकले भुइँ छुने परिस्थिति हो त्यो चाहिँ हाम्रो जीवनमा। प्रभुले भन्नु, ओइ दाउद त हौडे, आज तैँले एक्टिङ गरिस्, अड्डी तेरो र मेरो सम्बन्ध काट्यो भन्नु भएन प्रभुले। दाउदले नि त्यो चुइँदै गर्दाखेरि उसलाई थाहा थियो म एक्टिङ गर्दैछु, यो मेरो गलत हो भनेको न, तर मनभित्रबाट चाहिँ उसले के गरे, त्यति बेला पनि प्रभुलाई पुकारेको छ। कसरी थाहा पायो भन्दाखेरि चाहिँ, किनभने भजन सङ्ग्रह 34 अध्याय चाहिँ त्यति बेला लेखेको जब आकिसकोबाट उम्क्यो नि, त्यति बेला चाहिँ उसले लेखेको हो। त्यो चाहिँ हर बखत म परमप्रभुलाई धन्यको भन्छु, उहाँको प्रशंसा चाहिँ निरन्तर मेरो मुखमा हुन्छ। उसले त्यो भजन चाहिँ त्यति बेला लेखेको। अनि त्यो भजनमा उसले के भनेको छ, मेरो प्राणले चाहिँ परमप्रभुमा घमण्ड गर्छ, मेरो प्राणले चाहिँ परमप्रभुमा घमण्ड गर्छ, अनि नम्रहरू चाहिँ यो सुनेर आनन्दित हुन्छ। दाउदले नि उसको त्यो दारीबाट राल चुहाको कथा भन्नु डराएन, ऊ लजाएन। तर त्यो कथा भन्दै गर्दाखेरि चाहिँ उसले भन्दैछ, म चाहिँ यस्तो भएको है साथी हो, यस्तो डरलाग्दो फेल भएको है, तर तिमीलाई थाहा छ मेरो त्यो एक्टिङले मलाई बचाएको थिएन, मलाई बचाउनु हुने चाहिँ परमप्रभु हुनुहुन्थ्यो। प्रभु कति भलो हुनुहुन्छ हेर्नुहोस्, सबैको बिचमा कति भलो हुनुहुन्छ। हामी प्रभुको लडाइँहरू लड्दै गरेका हुन्छ, कोही कोही बेला नि हामी त्यस्तो अवस्थामा पनि पुग्छौँ, परमेश्वरले हामीमाथि हरेस खानु भएको छैन। अनि त्यसको बादमा फेरि दाउद स्टेसन नम्बर 5 मा पुगेको छ। स्टेसन नम्बर 5 भेरी इन्ट्रेस्टिङ छ। पहिलो सामुएल 22 को 1 पदमा लेखेको छ। त्यहाँ के भनेको छ, दाउद गादबाट भागेर अदुलामको ओडारमा गए भनेको छ। अदुलाम भनेको चाहिँ नि के हो, त्यसको मतलब भनेको नि मानिसहरूको इन्साफ भनेको,
जस्टिस अफ द पिपल, अदुलामको मिनिङ चाहिँ मानिसहरूको इन्साफ। ऊ फेरि अर्को ओडारमा गयो, ऊ आफै नै भगौडा, ऊ आफै नै भागिरहेको छ। तर अब यहाँ के भइरहेको छ, त्यहाँ के भइरहेको छ हेर्नुहोस् है। दाउद गातबाट भागेर अदुलामको ओडारमा गए। जब तिनका दाजुहरू र तिनका सबै परिवारले यो कुरा सुने तब तिनीहरू तिनी कहाँ आए। दाउद भाग्दैछ, उसको परिवार पनि उसलाई भेट्न आयो। तर बोनस के थियो भन्नुहोस् त? अब त्यसलाई बोनस भन्नु कि ब्लेसिङ्स भन्नु कि के भन्नु? त्यहाँ अझै एउटा ग्रुप नै आएछ। पहिलो सामुएल 22 अध्यायको 2 पदमा भन्ने छ, कष्टमा परेको, ऋणमा परेको, असन्तुष्ट भएका मानिसहरू प्राय 400 जना तिनी कहाँ आएर तिनी तिनको अगुवा भए अरे। दाउद आफै नै भागिरहेको छ, आफै नै के भनेको। अब अलिकति हुने खाने, अलिकति राम्रो सघाउने सल्लाह पो दिने आउँछ कि है प्रभुको लडाइँ लड्दै गर्दा त्यस्तो हुन्छ है। सुन्नुहोस् है, प्रभुले चाहिँ त्यस्तै मान्छेहरूलाई नै चुन्नुहुन्छ। तपाईँ आफै नै यस्तो क्राइसिसमा छ, तपाईँ आफै नै यस्तो खेदोमा छ, तर त्यसकै बिचमा प्रभुले कसलाई ल्याउनुहुन्छ? कष्टमा परेको, ऋणमा, एउटा पनि राम्रो छैन हेर्नुहोस् न, तीनटा क्याटेगोरी, कष्टमा परेको, ऋणमा परेको र असन्तुष्ट भएको मान्छे। अदुलामको ओडारमा चाहिँ तपाईँको त्यस्तो ठाउँ, त्यो स्टेसनहरू हामी भेट्छौँ। सायद कतिजना आज आकिसको महलमा हुनुहुन्छ होला, थाहा छैन मलाई। सायद कतिजना आज अदुलामको ओडारमा हुनुहुन्छ होला। आफै त यस्तो भारी भइरहेको बेलामा है तपाईँ त्यहाँ। तर प्रभुले हामीलाई किन ल्याउनुहुन्छ भने नि प्रभुले देखाउनुहुन्छ। त्यो चाहिँ प्रभुले हामीलाई भन्नुहुन्छ, यति बेला मेरो हृदय देखा, सर्भ माई हार्ट, मेरो हृदयले जे भन्दैछ त्यो तैँले गर भनिकन प्रभुले भन्नुहुन्छ। अनि दाउद नि पछाडि हटेन, दाउदले खेदेन उनीहरूलाई है, झाडु लिएर सिरकुना लिएर आउँछस् यहाँ, मलाई त कस्तो साह्रो परिरहेको छ भनेर खेदेन। तर बाइबलले के भन्छ, दाउद तिनीहरूको के भयो अरे, दाउद तिनीहरूको लिडर भयो भनेको छ। 400 जना तिनीहरूको जम्मा भए र दाउद तिनीहरूको अगुवा भए भनेको छ। आफैलाई बचाउनु साह्रो छ, आफैलाई हम्मे छ, आफैलाई कहाँ सुत्ने पनि ठेगाना छैन, बस्ने पनि ठेगाना छैन, त्यही माथि परमेश्वरले त्यस्ताहरूलाई ल्याइदिनु भयो उसको जीवनमा। दाउद हटेन। स्टेसन नम्बर 6 मा दाउद नि त्यहाँबाट भागेर फेरि मोआबको राजालाई भेट्न गएको छ। मोआबीहरू चाहिँ नि दाउदको आफ्नो पर्नेहरू थियो। तपाईँलाई थाहा छ नि है रुथको घटना। रुथ चाहिँ को थियो? दाउदको ग्रेट ग्रान्ड मदर थियो। रुथ को थियो? मोआबी थियो। सो दाउदले नि त्यति बेला गएर मोआबको मान्छेहरूलाई हेल्प मागेको छ। उसले के गर्यो? उसले गएर आफ्नो आमा बाउहरूलाई त्यहाँ राखेको छ। उसले भनेको छ पहिलो सामुएल 22 अध्यायको तपाईँले 3 देखि लिएर 5 पदसम्म पढ्नु भने उसले गएर त्यहाँबाट दाउद मोआबको मिस्पा भनेको वाच टावर भनेको गएर मोआबको राजालाई भने, परमेश्वरले मेरो निम्ति के गर्नुहुन्छ सो नजानुन्जेल कृपा गरी मेरा माता पितालाई तपाईँ कहाँ शरण दिनुहोस्। तिनले तिनीहरूलाई मोआबको राजाको दरबारमा राखी छोडे र दाउद आफ्नो गढीमा रहन्जेल त्यही नै बसे। तर त्यति बेला नै दाउदलाई नि एउटा प्रफेटले आएर भनेको छ। 25 पदमा हेर्नुहोस्, 5 पदमा हेर्नुहोस् त। तर अगमवक्ता गादले दाउदलाई भने, तपाईँ गढीमा नबस्नुहोस्, यहुदामा गइहाल्नुहोस्। दाउदले नि त्यति बेला उसले जोनाथनको सहायता पो पाउँछु कि उसले सामुएल पुजारीको सहायता पो पाउँछु कि अब उनीहरू काम नलाग्ने भयो, अब म कहाँ जान्छु? मोआबमा जान्छु। ऊ गएर सेटल भइरहेको थियो। त्यति बेला एउटा प्रफेट ल्याएर भन्नेछ, तिमी त्यहाँ नबस, तिमी कहाँ जाऊ? यहुदामा जाऊ। सो त्यो चाहिँ के हो भने नि, त्यो चाहिँ प्रभुको प्रशंसा। त्यो ठाउँ चाहिँ नि यस्तो ठाउँ हो जहाँ हामी प्रभुलाई प्रशंसा गर्नु। त्यो सर्वनिस्थान मान्छेमा बाइबलमा भनेको छ, मान्छेमा भर पर्नु भन्दा चाहिँ परमेश्वरमा भर पर्नु असल हो। भजनसँग 118ले भनेको छ नि, हामी मानिसमा भर पर्नु नपर्नु भनेको छ। राजामा भर पर्नु भन्दा चाहिँ परमेश्वरमा भर पर्नु उत्तम हो भनेको छ। भजनसँग 118 मा लेखेको छ। सो के भयो? तिमीले प्रभुलाई प्रशंसा गर। यहुदा भनेको चाहिँ के हो? प्रशंसा। यहुदा त्यो सिचुएसनमा नि दाउदलाई प्रभुले के सिकाउँदै हुनुहुन्छ? मेरो प्रशंसा गर। आज तपाईँ परमप्रभुको लडाइँ लड्दै हुनुहुन्छ नि, त्यो लडाइँभित्र खेदो छ, त्यो लडाइँ थुप्रो कुराहरू छ। असन्तुष्ट भएको, ऋणमा परेको है,
कष्टमा परेका मानिसहरू पनि तपाईसँग आउँछ, तर प्रभुले भन्नुहुन्छ प्रशंसा गर, प्रेज, स्टार्ट टु प्रेज मी। जब चाहिँ हामी प्रशंसा गर्नु कुनै पनि हिसाबले मनै पर्दैन। आज तपाईँहरू कतिजनालाई प्रशंसा गर्नु मन परेको छैन? अघि आराधकले भन्दै थियो नि, प्रशंसा गर्नु मन पर्दैन। गीत गाउँदै थियो, लर्ड यु सिम टु बी सो फार अवे, मिलियन माइल्स, कति टाढो प्रभु तपाईँ जस्तो लाग्छ। तर भए तापनि म के गर्छु? म तपाईँलाई प्रशंसा गर्छु। सो प्रभुले भन्नुभयो, प्रभुले नि दाउदलाई त्यो मेसेज पठाउनु भयो, प्रेज, यहुदामा जा, यहुदा भनेको चाहिँ प्रेज। यो परिस्थितिको बिचमा नि प्रभुले रोकेर हामीलाई सिकाउनुहुन्छ, अहिले मेरो प्रशंसा गर्न थाल। त्यसलाई चाहिँ के भन्छ भने नि धन्यवादको बलिदान भन्छ। हामीले चाहिँ नि धन्यवादको बलिदान चढाउँदैनौँ, उब्रेको धन्यवाद मात्रै चढाउँछौँ। उब्रेको धन्यवाद र धन्यवादको बलिदानमा चाहिँ बहुत फरक छ। बलिदान भनेको चाहिँ नि तपाईँले खानु आँटेको चाहिँ नि अर्कोलाई दिनु हो। उब्रेको भनेको चाहिँ तपाईँ डम्मै भएर चाहिँ लु यो प्याक लन्च तिमीलाई भन्नु, त्यो बहुत फरक छ। त्यो चाहिँ बाइबलले भनेको धन्यवादको बलिदान चढाउनेले नै मेरो के गर्छ? महिमा गर्छ। अनि म परमेश्वरबाट हुने वैभव त्यसलाई देखाउँछु भनेको छ। परमेश्वरको वैभव चाहिँ कति बेला हामी देख्छौँ भने नि जब हामी त्यो परिस्थितिको बीचमा प्रभुलाई प्रशंसा गर्न थाल्छौँ। सो गादले भन्दैछ तिमी यहाँ नबस, तिमी कहाँ जाऊ? तिमी यहुदामा जाऊ। अन्त बाइबलमा भन्दैछ यसै कारणले गर्दाखेरि दाउद हारेतको वनमा गए। त्यो हारेत भनेको चाहिँ नि फरेस्ट हो, एउटा जंगलमा गए। ऊ प्रभुसँगको प्रेजेन्समा फेरि पनि गयो। सो यो सबै खेदको बीचमा नि हामी भाग्दै गरेको हुन्छ, तर प्रभुले हामीलाई भन्नुहुन्छ एकछिन रोकी, मेरो प्रेजेन्समा आइछ। किनभने प्रभुको उपस्थितिबाट चाहिँ नि हामी परम प्रभुको युद्धहरू लड्ने स्ट्रेन्थलाई हामी पाउँछौँ। अनि त्यसको बादमा 7th स्टेसन, पहिलो सामुएल 23:7 सातौं 7th स्टेसनमा ऊ गएर दाउद किल्लामा गए, फर्ट्रेसमा गएर लुकेको छ। त्यहाँको मान्छेहरूले दाउदलाई पक्राइदिन चाहन्थे, त्यहाँको मान्छेहरूले दाउदलाई समाति दिन चाहन्थ्यो, तर परमेश्वरले के गर्नुभयो? दाउदलाई बचाउनु भयो। फेरि पहिलो सामुएल 23:14 ऊ जीवको मरुभूमिको पहाडहरूमा बसिरह्यो भनेको छ। विल्डरनेसमा गयो, त्यो विल्डरनेसमा गयो। तर बाइबलले के भनेको छ? पहिलो सामुएल 23:14 दाउद उजाड स्थानका गढीहरू र जीवको मरुभूमिको पहाडहरूमा बसिरहे र साउलले तिनलाई दिनदिनै खोज्थे, तर परमेश्वरले दाउदलाई उनको हातमा सुम्पिदिनु भएन। सो परमेश्वरले के गर्नुभयो? त्यसको बीचमा रक्षा गरिराख्नु भएको थियो। प्रभुले दाउदलाई नि सिकाउँदै हुनुहुन्थ्यो प्रभुको कुरालाई, दाउदलाई प्रभुले बलियो बनाउँदै हुनुहुन्थ्यो। सो प्रभुले जहिले पनि हामीलाई स्ट्रेन्थ दिनको लागि चाहिँ नि भिडदेखि अलग कहाँ लानुहुन्छ? एउटा विल्डरनेसमा, जहाँ हामी केही पनि देख्दैनौँ, जहाँ केही पनि छैन, इभन छायाधरी पनि हुँदैन। विल्डरनेसमा रुखको छायाधरी पनि हुँदैन। सो उसको लागि लुक्ने ठाउँ चाहिँ गढी मात्रै थियो। त्यो ठुल्ठुलो चट्टानहरू कहीँ भेट्यो भने त्यसकै फेदमा बिसाइकन सास लिने। इट वाज के भन्नु, यस्तो डरलाग्दो, टेरिफिकली एउटा डल्लै राष्ट्र नै उसको विरुद्धमा थियो। उसलाई त हजारौं आँखाले हेरिरहेको थियो, हजारौं आँखाले हेरिरहेको थियो। उसँग आउने मान्छेहरू पनि त्यसै पनि गरिब, असन्तुष्ट, ऋणमा परेकोहरू मात्रै थिए। सो उसँग भएको फोर्स पनि त्यस्तो डरलाग्दो थिएन। त्यस्तोको बीचमा नि दाउदले कहीँ पनि पक्रिने ठाउँ थिएन, तर प्रभुले इन्टेन्सनली लानु भएको थियो त्यो ठाउँमा। सुन्नुहोस् है, यो चाहिँ नि बुक अफ एक्टको प्रिन्सिपल मैले तपाईँलाई बताएको। प्रेरितको किताबको सिद्धान्तहरू, ओ चेलाहरूले भूत आत्मालाई निकाले, पवित्र आत्माको काम गरे, दामी दामी भयो भन्दैमा उनीहरूको लाइफ ओभर स्मुथ गएको होइन। तर यहाँ चाहिँ हामीले त्यसको सिद्धान्तलाई, जब हाम्रो जीवनबाट त्यो ठुल्ठुलो कामहरू हुन थाल्छ नि, तब हामी यो ठाउँहरूबाट जान थाल्छौँ। तब एक्लै हुन्छ। तपाईँ जब सत्य बोल्नुहुन्छ नि, तब एक्लै हुन्छ। तपाईँलाई चोट आउँछ, यस्तो बानहरू आउँछ, यस्तो काँडहरू आउँछ, यति साह्रो पेनफुल हुन्छ। म तपाईँलाई भन्न सक्छु, मैले त्यो कुरालाई अनुभव गरेको छु सत्यलाई बोल्दै गर्दाखेरि। किनभने नि तपाईँ सत्य सुर्याउने थुप्रो हुन्छ सत्य बोल्नु, तर सत्य बोलिसकेर तपाईँ पछाडि फर्केर त कोही पनि हुँदैन, सबै हराइसकेको हुन्छ। एक दिन स्कुलमा साँच्चीकै घटेको घटना म तपाईँलाई बताउन चाहन्छु। मेरो स्कुलमा घटेको, म आफैसँग, हाम्रो क्लासमा चाहिँ सबैभन्दाखेरि बुच्चे, हाइटमा सबैभन्दा सानो
त्यो म र मेरो साथी थियो लुते पुच्छे थियो हामी। अनि के भन्ने चाहिँ हामी कहिले पनि त्यो झगडाहरूमा इन्भल्भ नै नहुने, किनभने हामी इन्भल्भ भने धुला खाइहाल्छ, हामी कसलाई पनि जित्नु सक्दैन थियो। सो हामी अब सेफ साइडमा बस्नु मात्रै थियो हाम्रो लागि। सो त्यसले गर्दा अब आँट नै भयो भने पनि धुला खानु भन्दा चाहिँ बरुभन्दा अलग्गै बस्नु। अन्त के भने एक दिन चाहिँ हामीलाई पढाउने टिचरले चाहिँ हामीलाई पढाउँदिन भनेर भने 2-3 दिनसम्म पढाएन हामीलाई। अनि त्यो नपढाउने कारण चाहिँ के थियो भने अरू बदमासी स्टुडेन्टहरूको कारणले गर्दाखेरि चाहिँ त्यो म्यामले पढाउँदिन भनेको थियो। तर के भयो भन्दाखेरि चाहिँ सबैजना भएर चाहिँ क्लासले गएर चाहिँ प्रिन्सिपललाई रिपोर्ट गर्ने भयो। अन्त लु आज हामी जाउँ भनेर गयो, सबै क्लासरुम गयो। सबै क्लासरुम गएर चाहिँ प्रिन्सिपललाई रिपोर्ट गर्यो त्यो कुरा है, रिपोर्ट गर्यो। अनि सबैजना रिपोर्ट गरेर क्लासरुममा फर्कायो। तर प्रिन्सिपलको हस्बेन्ड चाहिँ यति साह्रो स्ट्रिक्ट हुनुहुन्थ्यो, अब उहाँले चाहिँ त्यो एकदमै उहाँले चाहिँ अलिकति पनि अन्याय चाहिँ गर्नु हुँदैन थियो कसैलाई पनि। तर उहाँको पनिसमेन्ट दिने तरिकाहरू विचित्र थियो। अनि एकदमै हामीसँग उहाँले अब एकदम स्ट्रिक्ट बिहेभियर गर्नुहुन्थ्यो। अनि त्यहाँदेखि त प्रिन्सिपलको त्यो हस्बेन्ड त एकदमै रिसेर आयो। अनि सबैजना क्लासकोले पनि भन्यो आज त हामी सर्नु हुँदैन, आज त हामीले पनि भन्नुपर्छ, लु जाउँ भनेर सबैजनाले भन्यो। अन्त गयो हामी पनि। अब हामी 2जना पुच्चे चाहिँ अगाडि थियो। अन्त त्यहाँदेखि त प्रिन्सिपलको हस्बेन्डलाई देखेर त सबैको होस उडिहाल्यो। त्यहाँदेखि त साथीहरू त सबै पछाडिको त हराइसकेछ। अन्त को हो त्यो भन्दाखेरि चाहिँ अन्त हामी 2जनाले चाहिँ हामी सबैजना हो भने अन्त उसले त 2जनालाई तिमीहरू 2जना मात्रै भन्यो। हामी यसो फर्केर हेरेर त कोही छैन रहेछ। त्यहाँदेखि त्यो 2जनाको त्यस्तो ब्याड भयो त्यो दिन। के बेला हामी सत्य बोल्दै गर्दाखेरि नि त्यसरी फस्छौँ। सुर्याउने थुप्रो हुन्छ सत्य बोल है सत्य बोल भनिकन, तर जब सत्य बोल्छ नि सबैजना सेफ साइडमा लागिहाल्छ। स्पिरिचुअल ट्रुथमा पनि त्यस्तै हुन्छ। कतिपल्ट मान्छे नि आत्मिक सत्यताले तुल पक्रेपछि मात्रै आउँछ। तुल पक्रे पावललाई नि म पावलको किन मजा लाग्छ नि, पावलले नि एक दिन पावल जहाज भत्केर चाहिँ एउटा टापुमा पुगेको थियो। अनि त्यो टापुमा चाहिँ मानिसहरूले आगो बालेर तापिरहेको थियो। तर पावल चाहिँ उठेर गएर उसले झिक्राहरू बटुलेर लिएर आयो भनेको छ। उसले बालेको आगो तापेन, उसले आफै पनि झिक्रा लिएर आयो। त्यो झिक्रा लिएर आउँदाखेरि चाहिँ साँप नै उसको हातमा झुन्डिएको छ। मान्छेहरूले सम्झेको थियो यो पावल मर्छ, यो त महापापी रहेछ है, राजाको क्रोधबाट त उम्क्यो तर यी साँपले यसलाई छोडेन, परमेश्वरको दण्डले छोडेन, त के पनि भएन। तर त्यो घटनामा हामी के भेटाउँछौँ भने नि पावल चाहिँ अर्काले बालेको आगो ताप्ने मान्छे थिएन, झिक्रा बटुलेर आउनु जान्दथ्यो। तर हामी आज यस्तो बन्नुपर्छ, बालिसकेको आगो ताप्नु त सजिलो छ, तर सत्यको लागि के तपाईँ एक्लै पनि उभिन तयारी हुनुहुन्छ है? ठुलो आगो बल्दैछ, आगो लाग्यो भने हो भन्नु सबै पनि सक्छ। तर आगो नलाग्दाखेरि एउटा झिल्काबाट आगो बाल्न हामी तयारी छौँ के त? सत्यतालाई बोल्दै गर्दाखेरि चाहिँ नि हामी त्यस्तो ठाउँमा पुग्छौँ। तर परमेश्वरले दाउदलाई कहिले पनि छोडिदिनु भएन अरे। वचनले भन्दछ परमेश्वरले दाउदलाई उनको हातमा सुम्पिदिनु भएन, बचाउनु भयो। स्टेसन नम्बर 9 मा एन गद्दीको ओडारभित्र आएको छ। स्टेसन नम्बर 9 पहिलो सामुएल 24 को 1 अनि 2 पद एन गद्दीको ओडारभित्र आएको छ। एन गद्दीको ओडार, एन गद्दी भनेको चाहिँ के भने नि एन भनेको चाहिँ एन गद्दी भनेको चाहिँ यङ गोट्सहरू, जवान बाख्रा भेडा बाख्राहरू चर्ने ठाउँ थियो। त्यो चाहिँ त्यसलाई चाहिँ इङ्ग्लिसमा द फाउन्टेन अफ द किड्स भनेर भनिन्थ्यो। त्यो ठाउँमा आइपुग्यो। अनि त्यो ठाउँमा आइपुग्दाखेरि साउल मार्नुलाई एकदमै सूर्यर आइरहेको छ, दाउदलाई सूर्यर आइरहेको छ। तर परमेश्वरले यस्तो सिचुएसन क्रिएट गर्नुभयो दाउदको क्यारेक्टरलाई टेस्ट गर्नको लागि कि दाउदको हातमा साउल परिसकेको थियो त्यो दिन। अनि अघि त्यो जुन चाहिँ असन्तुष्ट ऋणमा परेको है कमजोर मानिसहरू जो थियो तिनीहरूले के भन्यो, मार्दिङ, यही हो मौका। ऊ भित्र सन्डास विश्राम गर्नु गएको थियो, यति बेला मार्दिङ भनेर भने। दाउदले गएर त्यो उसको वस्त्रको छोडलाई काट्यो। छोडलाई काट्दै गर्दाखेरि दाउद भित्रबाट यस्तो गिल्ट आयो, मैले राजाको अनोइन्टिङ छुएँ भनिकन। अनि दाउदले मारेन। दाउदले उनीहरूलाई आएर हप्काएछ, तिमीहरूले कस्तो सल्लाह दिएको, मलाई कस्तो सल्लाह दिएको। अनि के भयो,
दाउदले त्यति बेला साउललाई भनेको छ, तपाईले मलाई मार्न चाहनुहुन्छ, हेर्नुहोस् त आज परमेश्वरले मलाई तपाईँको हातमा परमेश्वरले तपाईँलाई मेरो हातमा सुम्पिदिनु भएको थियो, तर मैले तपाईँलाई मारिन। अनि त्यहाँ के भनेको छ, त्यो एन गतिको ठाउँमा नि त्यति बेला के भयो, अब एन गतिको ठाउँमा दाउदलाई साउलले माफ पनि माग्यो। अनि उसले के भन्यो, तिमी नै राजा हुन्छौ, अर्को राजा तिमी नै हुन्छौ, मेरो घरनालाई केही पनि नगर है, बाचा बाँध मसँग। बाचा पनि बान्यो। अनि के भयो, राजाले त्यो ठाउँबाट उसलाई खेदेन केही समयको लागि। तर के भयो, दाउदको त्यो साइकल सकिएकै थिएन, दाउदको जीवनको त्यो चक्र सकिएकै थिएन। अनि त्यो साइकलमा दाउद अगाडि बढ्नुपर्ने थियो। सो दाउदले नि कुनै पनि पोइन्ट अफ टाइममा हामी कहीँ पनि देख्दैन दाउदले क्विट गर्ने, ओके म यहाँबाट निस्किन्छु नहुने रहेछ भन्ने विचारलाई उसले कहिले पनि ल्याएन, कहिले पनि। शत्रुले चाहिँ नि जहिले पनि हामी भित्र त्यो विचारलाई, त्यो कन्डेमिनेसनलाई हाम्रो जीवनमा रोप्न चाहन्छ। तर वास्तवमा दाउद चाहिँ उसको जुन कुराको लागि जन्मेको थियो, जुन कुराको लागि पृथ्वीमा आएको थियो, त्यो उद्देश्यलाई पूरा गर्नलाई अगाडि बढिरहेको थियो। स्टेशन नम्बर 10 पहिलो सामुएल 25 अध्यायको 1 पदमा अघि दाउदले जसमाथि भरोसा गरेको थियो नि, त्यो सामुएल पुजारीको मृत्यु भएको छ, मर्यो, सारा इजरायलले बिलौना गर्यो भनेको छ। अनि दाउद चाहिँ के गर्यो त्यति बेला, पारान भनेको चाहिँ नि पारानमा गएर लुक्यो भनेको छ। पारान भनेको चाहिँ गुफाहरू भएको ठाउँ, विल्डरनेस अफ पारान भनेको छ। गुफाहरू, गुफा भनेको चाहिँ नि वास्तवमा बाइबलमा जब पनि गुफा भन्ने वर्ड भेटाउनुहुन्छ नि, गुफा भनेको चाहिँ चिहान भनेको, चिहानभित्र चाहिँ जहिले पनि मरेको कुराहरू राख्छ। सो के गर्यो दाउद चाहिँ नि त्यहाँ गएर पारानको गुफाहरूमा बसिरहेको थियो। अनि त्यति बेला नै उसले त्यो नाबालको भेडा बाख्राको कुरालाई लिएर नाबाललाई मार्नु दाउद सूर्यको बेलामा, यति बेला अघि फर्स्टको भर्स पढे नि कि परमप्रभुको युद्धहरू तपाईँले लड्नु हुँदैछ है भनेर अबिगेलले सम्झाइदिए नि, त्यो चाहिँ त्यही पोइन्ट अफ टाइम थियो। लडाईँ गर्दा गर्दा नि कोही कोही बेला हामी यस्तो ठाउँमा पनि पुग्छौँ जहाँ चाहिँ हामी लडाईँ छोडेर झगडा पर्न थाल्छौँ। सुन्नुहोस् है, म तपाईँहरू सबैलाई भन्न चाहन्छु, जतिजना यहाँ सुनिराख्नु भएको छ यहाँ हुने भाइ बहिनीहरूलाई पनि भन्न चाहन्छु, लडाईँ छोडेर नि हामी झगडा पर्नु नथालौँ। झगडा चाहिँ हामी कोसँग पर्छौँ, मान्छेसँग पर्छौँ। लडाईँ चाहिँ कोसँग हो, आकाशको शक्तिसँग हो। आकाशको शक्तिसँग तिमीहरूको झगडा छ भनेर लेखेको छ बाइबलमा। आकाशको शक्तिसँग चाहिँ हाम्रो के छ भनेको छ, युद्ध छ, लडाईँ छ। आकाशको शक्तिसँग नलडेर नि कोसँग लड्छौँ, एका दुसरासँग लडेको त्यो झगडा हो। झगडा परिरहेको, एउटाले न्यू खोजिरहेको, अर्कोले पनि न्यू दिइरहेको है। सो हामी त्यस्तो नयाँहरू खोज्न छोडौँ है। एउटा न्यू खोजिरहेको, अर्कोले पनि न्यू दिइरहेको है, त्यो सबै चाहिँ नि नहुर्किन्जेलसम्म हामी गर्छौँ। दाउद पनि के भने नि त्यो पारानको जंगलमा बसिरहेको छ, भर्खर साउलले पनि भन्यो तिमी नै राजा हुन्छौ, ल त एकछिन रिल्याक्स गर्न थाल्यो। अनि के भयो, यो नाबालले उसको त्यो भेडाहरूको ऊन कत्रने पर्व मनाउँदै थियो, दाउदले पनि खबर पठायो दिनु नि हौ मलाई पनि एक दुईवटा भन्दाखेरि नाबालले के भन्यो, आजकल त जुन चाहिँ सुकै भगडा पनि राजा हुनु खोज्छ है, दिन्दिन म भनेर भन्यो। दाउदलाई पनि झोक चलिहाल्यो। अब दाउद कि त्यसको त्यो नाबालको भेडा बाख्रा खानुको लागि बसेको थियो र त्यहाँ थिएन नि। सो हामी डिस्ट्र्याक्ट भयो भने कोही कोही बेला हामी के हुन्छ भने नि त्यस्तो कुराहरूमा लाग्छौँ। अनि के भयो, दाउद त एकदम सूर्य र अब चाहिँ भोलि बिहानसम्म चाहिँ नाबालको घरानामा एउटा मान्छे पनि बाँचेछ भन्ने चाहिँ परमप्रभुले मलाई पनि त्यस्तै गरून् भनेकन लडाईँ लड्न लगाएको थियो, झगडा गर्नलाई। तर त्यहाँ एउटा बुद्धिमानी स्त्री थियो, अबिगेल थियो। अबिगेलको अर्थ चाहिँ के भने नि मेरो पिता चाहिँ आनन्द, माई फादर इज जोय भनेको। सो के भने नि परमप्रभुको आनन्द चाहिँ बल हो नि त हाम्रो। सो अबिगेलले चाहिँ के लिएर आयो, परमप्रभुको वचनलाई लिएर आयो। अनि त्यो वचनले चाहिँ फेरि पनि दाउदलाई के गर्यो, स्ट्रेन्थन गर्यो। अघि के भन्यो, तपाईँले हजुरले त परमप्रभुको लडाईँ पो लड्नु हुँदैछ त, यु आर फाइटिङ द ब्याटल्स अफ द लर्ड। साँच्चै नै अबिगेल यति साह्रो बुद्धिमानी स्त्री थिए त,
उसले एकै लाइनमा नि यस्तो कुरा भन्यो दाउदले नि छङ्गै भयो, यस्तो संसारको देवले लगाइदिएको पट्टी के भयो उसको आँखाबाट झर्यो। हामी नि लडाईँको बदली झगडा गर्नु थाल्यो भने चाहिँ नि हाम्रो आँखामा संसारको देवले आइकन के लगाइदिन्छ? पट्टी लगाइदिन्छ। किन लगाइदिएको? दोस्रो कोरिन्थी 4:4 के भनेको छ? ख्रीष्टको सुसमाचारको ज्योति नचम्कोस् भनेर संसारको देवले चाहिँ के गरिदिन्छ? मानिसको आँखामा पट्टी लगाइदिन्छ। सो अब कहाँ लडाई परमेश्वरको युद्ध लड्नु गएको मान्छे अब केसको लागि फाइटिङ खेल्नु तयारी भयो? भेडा बाख्राको लागि। दाउद अलिकति इजरायलीहरूको भन्दाखेरि अलिकति हाई लेभल थियो छ। उसले चाहिँ अरू इजरायलीहरू केसको लागि थियो? प्याज र लसुनको लागि। हामी त कोही कोही बेला इजरायली भन्दा पनि तल हुन्छ। इजरायली भन्दाखेरि पनि तल एक ग्लास चियाले नै हामीलाई भारी पुगाइदिन्छ। तर अब दाउदको अलिकति प्रमोसन थिएछ, तर भए पनि उसले साइडलाई लुज गरेको थियो। सुन्नुहोस् है, हामीले लुज गर्नु हुँदैन। सो अबिगेल यति साह्रो बुद्धिमानी स्त्री थियो, उसले सम्झायो। आज नि त्यो अबिगेल जस्तो बुद्धिमानी स्त्रीहरू नि ख्रीष्टको देहमा चाहिएको छ। के तपाईँ त्यो बुद्धिमानी स्त्री हुनुहुन्छ? के हामी त्यो बुद्धिमानी स्त्री छौँ जससँग चाहिँ बत्ती र तेल दुइटै छ? अबिगेल चाहिँ नि किन ऊ बुद्धिमती स्त्री थियो भन्दाखेरि चाहिँ उसकोमा बत्ती मात्रै थिएन, तर के थियो? तेल पनि थियो। अनि बाइबलले भनेको छ भजन सङ्ग्रह कतिमा पो छ? भजन सङ्ग्रह हितोपदेशमा होइन हजुर 6:23 होइन? 6:23 के भनेको छ? आज्ञा चाहिँ बत्ती हो, अर्थी चाहिँ के हो? ज्योति हो भनेको छ। हितोपदेश 6:23 सायद त्यसै लेखेको छ होला, पढिदिनुहोस् त। हो, हितोपदेश 6:23 आज्ञा चाहिँ बत्ती र अर्थी चाहिँ ज्योति। सो यो स्त्रीकोमा चाहिँ के थियो भने नि उसकोमा कमान्डमेन्ट पनि थियो, रेभुलेसन पनि थियो। आज चर्चकोमा नभएको प्रब्लम चाहिँ के हो भने चाहिँ कमान्डमेन्ट छ, रेभुलेसन नै छैन। रेभुलेसन नै छैन। अबिगेलको लागि पनि नि एउटा डेस्टिनी त्यो दिन खोलिनै थियो। सो के भयो त भन्दाखेरि चाहिँ नि उसले आएर के भन्यो? उसले आएर भन्दैछ, उसले दाउदलाई सम्झाउँदैछ, हजुर तपाईँ चाहिँ परमेश्वरको युद्धहरू लड्दै हुनुहुन्छ। यु आर फाइटिङ द ब्याटल्स अफ द लर्ड। अनि परमेश्वरले एक दिन तपाईँलाई तपाईँको सिंहासनमा बसाल्नु नै हुन्छ। तर बसालेको दिन चाहिँ तपाईँमा यो आँच चाहिँ नआओस् है कि तपाईँले एउटा मान्छेलाई मार्नु भयो झगडामा, युद्धमा होइन, झगडामा मार्नु भएको। सो कतिपल्ट नै हामी झगडामा थुप्रो कुराहरूलाई मार्छौँ। हामीले युद्ध बिर्स्यो भने चाहिँ नि झगडामा हामी थुप्रो कुराहरूलाई मार्छौँ। हामी अभिषेकलाई मार्छौँ, हाम्रो बुलाहटलाई मार्छौँ होइन, हाम्रो जीवनको अर्थलाई हामी मार्नु थाल्छौँ। सुन्नुहोस् है, युद्धलाई जब हामी वी लुज द साइट, युद्धको दृष्टिलाई हटायो भने चाहिँ हामी त्यो कुराहरूलाई मार्न थाल्छौँ। सो यो स्त्रीले के गर्यो? उसलाई सम्झायो। अनि दाउदले के भनेको छ नि तिमी धन्यको हौ भनेको छ। पढौँला हामी एकपल्ट त्यो खण्डलाई पढौँ, किनभने त्यो धन्यको चाहिँ फेरि कहाँ भनेको छ? हितोपदेश 31 भनेको छ होइन। त्यो धन्यको स्त्री आफ्नो लोग्नेले के भन्छ अरे उसलाई चाहिँ तिमी सबैभन्दा स्त्रीहरूमा धन्यको हौ। अबिगेल सुन्दरी मात्रै थिएन, बाइबलले भनेको अबिगेल यति साह्रो सुन्दरी थियो, तर ऊ चाहिँ बुद्धिमानी पनि छ। सो हामीले यो खण्डलाई पढौँ। त्यसको हामी कहाँ भेटाउँछ भन्दाखेरि चाहिँ 26 अध्यायमा 25:33 सरी मैले 26 भनेछु। जब त्यो सल्लाह दियो नि दाउदले के भनेको छ? पहिलो सामुएल 25:33 यसरी लेखेको छ, तिम्रो बुद्धि धन्यको हौ, तिमी धन्य कि हौ, किनकि आज तिमीले मलाई हत्या र प्रतिशोधको दोषदेखि जोग्यायौ। अब यो वचन चाहिँ कहाँ लेखेको छ फेरि भन्दाखेरि चाहिँ हितोपदेश 31 अध्यायमा लेखेको छ। हेर्नुहोस् ल, र बुद्धिमती स्त्रीको कुरा गरेको छ। अनि त्यो बुद्धिमती स्त्रीलाई चाहिँ उसको लोग्नेले के भन्छ अरे 31:29 भन्दैछ। 28 र 29 पदलाई पढ्छु। तिनका छोराहरूले एकै मतका भएर तिनलाई सुखी भन्नेछन्, तिनको पतिले पनि तिनको प्रशंसा गरेर भन्नेछन्। धेरै स्त्रीहरूले आफ्नो योग्यता देखाउँछन्, तर तिमी नै तिनीहरू सबैभन्दा श्रेष्ठ हौ। तिमी चाहिँ धन्यको हौ। चर्च आज चाहिँ हामी श्रेष्ठ हुनुपर्छ।
श्रेष्ठ हुनुपर्छ, त्यो स्त्रीलाई प्रभुले खोज्दै हुनुहुन्छ। अन्त त बाइबलमा भनेको छ सुयोग्य पत्नी कसले पाउन सक्छ र? त्यो चाहिँ नि बिहा गर्दाखेरि माथि कार्डको हेडिङमा छाप्ने भर्स होइन। प्रभुले खोजिराख्नु भएको छ अझै पनि सुयोग्य पत्नी चाहिँ कहाँ पाउन सक्छु भनेकन। हामी चाहिँ के गर्छौँ, एकदम माथि सुयोग्य पत्नी कसले पाउन सक्छ, त्यसको अर्थ पनि बुझेको हुँदैन। अन्त हामी कार्डमा क्या दामी भर्स लेखेछ है, कार्डको रङ क्या दामी रहेछ, साइज पनि क्या दामी होइन, 3 पाटे रहेछ है, 5 पाटे होस् कि 3 पाटे, तपाईँले त्यो भर्सलाई बुझ्नै भएन केही पनि अर्थ होइन। त्यो कार्ड त मान्छेले एकछिन च्याचुत पारेर फाक्छ। तपाईँलाई एकछिन मन सन्तोकमा त्यो राम्रो दियो भनेर राम्रो कार्ड पठायो भने राम्रो भेटी अफरिङ पनि आउँछ नि भने फेरि है, त्यसको मेकानिजम पनि छ, त्यसको त्यहाँ अर्कै छ। आजकल चाहिँ के गर्छ मान्छेले, मुनि गिफ्टको नक्सालाई चाहिँ एक्स बनाउँछ, गिफ्ट लिएर नआउनुहोस् है भनेको, भन्नु गर्दा चाहिँ लिफा लिएर आउनुहोस् भनेको नि त। मान्छेको के छ तरिकाहरू। मैले भन्न खोजेको चाहिँ के हो, कार्डमा लेख्ने भर्स छैन, त्यो चाहिँ म्यारेज कार्डमा लेख्ने भर्स छैन। तर प्रभुले खोज्दै हुनुहुन्छ सुयोग्य अबिगेल जस्तो स्त्री। आज मेरो प्रार्थना यो छ कि हाम्रो जीवनमा अबिगेल जस्तो अनोइन्टेड मान्छेहरू आएको होस्, जसले चाहिँ हामीलाई परमेश्वरको सही सल्लाहलाई दिन्छ, सही सल्लाहलाई। यो मूर्ख मान्छेसँग बस्दा बस्दा अबिगेल हत्तु भइसकेको थियो। मारिदिनुहोस्, ठिकै छ, यसले मलाई पनि साह्रै सताएको छ, मारिदिनुहोस्, म पनि मुक्त हुन्छु भनेन उसले भन्दैछ मेरो पति त मूर्ख हो, नाबाल। खासमा त्यो मान्छेको नाम नाबाल थिएन, नाबाल भनेको मूर्ख भनेको, मूर्ख भनेर नाम कसले पनि राख्दैन थियो। तर उसलाई सबैले बोलाउने नाम चाहिँ के थियो, नाबाल थियो। आम बाउले छोराछोरीको नाम डल्ले राख्छ, तर के हुन्छ हामी कसैलाई बोलाउँदाखेरि ओइ डल्ले भनेर बोलाउँछ नि, हो त्यस्तै नाबाल भनेर चाहिँ भनेको उसलाई। त्यसको त नाम नै नाबाल हो भनेर, नाबाल भनेको चाहिँ मूर्ख भनेको। त्यो मान्छेसँग त वाक्कै भइसक्यो, छिनाइदिनुहोस्, एउटा तरवार त मैले पनि बोकेर लिएर राख्छु, एउटा कुकुरी भनेन उसले, बचाइदिनुहोस् तपाईँले, नगरिदिनुहोस्। बुद्धिमान स्त्री। त्यो युद्धको बीचमा नि आज परमेश्वरले त्यस्तो मान्छेहरू पनि राख्नुहुन्छ। अनि त्यो स्त्रीले अबिगेलले चाहिँ पवित्र आत्मालाई देखाउनुहुन्छ। अबिगेल भनेको पवित्र आत्मा भनेको होइन, फेरि पवित्र आत्मा स्त्री हो पनि भनेको होइन मैले। तर मैले के भन्दैछु भने नि, द स्पिरिट अफ काउन्सिल, सल्लाहको आत्मा आउनुभयो। अनि त्यो सल्लाहले के भयो, दाउदलाई एउटा नयाँ स्थान दियो। ऊ त्यो पारानको गुफामा बसिरहँदाखेरि, कोही कोही बेला हामी पारानमा बस्छौँ भेडा बाख्राहरू हेर्दै है, यसले यो ठुलो भएपछि त हामीले पनि खानु पाउँछ भन्ने आशा राख्दै बस्छौँ। त्यसले चाहिँ हामीलाई अड्काउँछौँ। हामी अगाडि बढ्नुपर्छ। परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा होइन। इट इज नट द म्याटर अफ इटिङ एन्ड ड्रिङ्किङ। तर परमेश्वरको राज्य चाहिँ केसमा छ, पवित्र आत्मामा, शक्तिमा छ, आनन्दमा छ। सो के भयो, अबिगेल भनेको चाहिँ के अरे, माई फादर इज जोय, मेरो पिता चाहिँ आनन्द हुनुहुन्छ। उसले के लिएर आयो, परमप्रभुको आनन्द लिएर आयो, आनन्द। सो अबिगेलको काउन्सिलिङ आउँदै गर्दाखेरि के हामी सुन्नलाई तयारी छौँ त? यो हाम्रो लागि एउटा प्रश्न छ। त्यसको बादमा नि स्टेसन 11मा पहिलो सामुएल 26:2 देखि लिएर 6 पदसम्म हामी पढ्छौँ। त्यो चाहिँ नि ऊ फेरि त्यहाँ चाहिँ ऊ जिपी भन्ने ठाउँमा बसेको छ, जिफाइट भनेको छ, जिपीको वनमा बस्यो भनेको छ। जिपी भनेको चाहिँ के भने नि, जिपा भनेको छ इङ्ग्लिसमा, नेपालीमा जिपी भनेको छ। जिफाइट भनेको चाहिँ के भने नि, स्मेल्टर्स भनेको, बिल्लाउने। अघि के भयो, त्यही साउलले दाउदलाई माफ मागेर गएको, माफ मागेर लु छोरा तिमी नै हुने रहेछौ, तिमीले मेरो सिंहासनलाई चाहिँ याद गरिदेऊ है, म पछाडि तिमी नै राजा हुन्छ भनेर गएको। फेरि त्यो पिन्छेले त के गर्यो, त्यो भूतले के गर्यो, सताउँदैछ दाउदलाई। आयो अब त्यत्रो माफ मागेर सबैजनाको अगाडि माफ मागेर आएको, त्यही सिपाहीहरू लिएर आएको छ। फेरि त्यही 3000 लिएर आएको छ। अघि पनि त्यही 3000लाई लिएर आएको छ, फेरि यो पालि पनि त्यही 3000लाई लिएर आएको छ। हेर्नुहोस् यो 24 अध्यायमा पनि, 24 अध्यायको 1 र 2 मा पढ्नु भने त्यहाँ पनि 3000 सिपाहीलाई लिएर आएको छ। यहाँ पनि त्यही सिपाहीलाई लिएर आएको छ। अनि के गर्यो, उसलाई मार्नु खोजको लागि नै आएको छ। तर त्यति बेला केस अर्कै भयो। अनि के भयो, परमेश्वरले उनीहरूलाई मस्त निन्द्रामा सुताइदिनु भयो। अनि दाउदले के गर्यो भन्दाखेरि चाहिँ, दाउदको सेनाले त भनिहाल्यो एकै खेपमा उनी नै गरी म मारिदिन्छु।
दाउदले भन्यो होइन होइन, तर के गर, उसको पानी पिउने सुराई र उसको भालाले लिएर आइज। पानी पिउने सुराई र भालाले लिएर आयो। अनि के भयो, फेरि उसले भन्दैछ, दाउदले राजालाई देखाएर भन्दैछ, प्रभुले मलाई तपाईलाई मेरो हातमा सुम्पिदिनु भएको थियो, मैले तपाईलाई मारिन। त्यो जिपाइट भनेको चाहिँ नि स्मेल्टर। परमेश्वरले नि अब के गर्नुभयो, दाउदलाई खार्दै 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 यस्तो बिल्लाइसक्नु भएको थियो। अब त्यो राजाको त्यो फर्माभित्र, त्यो सिंहासनमा परमेश्वरले राख्नु भएको स्वर्गको त्यो नक्साभित्र पस्नको लागि उसलाई बिल्लाइसकेको, यति साह्रो दाउदको जीवनमा खेद आयो। सुन्नुहोस् है, यो साइकलबाट हामीहरू जान्छौँ। सायद तपाईँहरू कतिजना गइराख्नु भएको छ होला, कतिजना गइराख्नु भएको छ होला। तपाईँहरू कतिजनाले अत्तालेर फोन गर्नुहुन्छ, ओ मलाई यस्तो भयो त्यस्तो भयो, म भन्छ नडराउ, केही पनि हुँदैन, नडराउ, यो त आउनु नै हो, यो त स्वाभाविक हो। तर नि यो चाहिँ नडराउने कुरा मात्रै होइन, यो चाहिँ आनन्द हुने कुरा हो। प्रभुले भन्नुभयो नि, जब मेरो नाउँको खातिर तिमीहरूले खेदो पाउँछौ त्यति बेला के गर भनेको छ, रमाऊ। किन भन्नुहोस् त, किनभने जब तपाईँ जिपीको ठाउँमा आउनुहुन्छ नि, जिपीको ठाउँ चाहिँ यस्तो हो, एउटा धातुलाई बिलाएर एउटा फलामलाई चाहिँ नि, एउटा कडा फलामलाई चाहिँ तपाईँले कुनै सेप दिनु भने चाहिँ तपाईँले त्यसलाई कि चाहिँ ठोकेर दिनुहुन्छ कि चाहिँ त्यसलाई तपाईँले बिलाएर दिनुहुन्छ। तर ठोकेर दिएको चाहिँ सेपमा बस्दैन, कहिले पनि कम्प्लिट सेपमा आउनै सक्दैन। तर जब त्यसलाई बिलाउँछ नि, बिलाएपछि चाहिँ त्यसलाई जस्तो फर्मामा हाल्यो भने पनि त्यस्तै सेप बनिन्छ। सो दाउदको जीवनमा नि यो जिपी भन्ने ठाउँ चाहिँ के थियो भने नि, उसलाई अब त्यस्तो हुँदा त गएर मारिदियो, अस्ति पनि गरेको भन्थ्यो होला नि हामी भाइ। तर त्यो ठाउँमा दाउदको क्यारेक्टर चाहिँ के भएको थियो, परमेश्वरसँग अलाइन भयो। परमेश्वरले अब दाउदलाई ट्रस्ट गर्ने, अब त्यो दाउदलाई परमेश्वरले भरोसा गर्ने ठाउँमा आइपुग्यो। त्यो चाहिँ उसको 11th स्टेसन थियो, 11th स्टेसन थियो। खासमा 11 दिनमै इजरायलीहरू कहाँ पसिसकेको थियो, प्रतिज्ञाको भूमिभित्र पसेको थियो नि त। सो कतिजना चाहिँ नि त्यो 11th डेमै फेल हुन्छ, 11th आवरमा। 11th आवर भन्छ नि हामी इङ्ग्लिसमा होइन, 11th आवर भनेको चाहिँ के हो, फाइनल आवर भनेको नि। कि 11 को बादमा के आउँछ, 12 आउँछ नि त। 12 चाहिँ फाइनल आवर हो, फाइनल मोमेन्ट हो। 11th आवरमा आज संसारमा छौँ हामी। सुन्नुहोस्, त्यति बेला धेरैजनाको नि विश्वासहरू डगमगिन्छ। सुन्नुहोस्, अहिले संसार यस्तो डामाडोल भइरहेको छ नि, अब एउटा पिसको टाइम पनि आउँछ, नसुर्ताउनुहोस्। तर त्यो पिससँग नझुक्किनुहोस् पनि फेरि। त्यति बेला चाहिँ नि अहिलेसम्म हामी होल नाइट प्रेयर गरेको, प्रार्थना गरेको, त्यति बेला त्यो यस्तो पिसलाई त्यसले एन्टाई क्राइस्टले चाहिँ यस्तो पिसलाई इस्टाब्लिस गर्छ भनेको छ। त्यो आउँछ अब बिचमा काहीँ हो, त्यसकै बिचमा ऱ्याप्चर पनि हुन्छ। तर त्यो टाइम त हामीले देखेको छैनौँ। त्यति बेला चाहिँ थुप्रोजना फेरि हरियो खर्कमै फर्किन चाहन्छ, अघि पारानकै जङ्गलमा फर्किन चाहन्छ, या कहाँ फर्किन चाहन्छ। तर दाउदले त्यति बेला के गर्यो, दाउदको लागि यस्तो मोमेन्ट नि, यस अब चाहिँ मुकुट मेरो टाउकोमै चढ्यो भन्ने। तर दाउदले आफैलाई बिल्लिनु थियो। त्यहाँदेखि नि स्टेसन नम्बर 12 हामी कहाँ भेटाउँछौँ भने नि 27 अध्यायमा भेटाउँछौँ। 27 अध्यायमा दाउद फेरि कहाँ गएको छ, गातकोमा गएको छ, आकिसकोमा गएको छ, आकिसकोमा गएको छ। एउटा मोमेन्ट, एउटा टाइममा गयो, ठाउँमा गयो। अनि परमेश्वरले नि त्यो ठाउँमा दाउदलाई फेरि चेक गर्दै हुनुहुन्छ, रिस्टोर गर्दै हुनुहुन्थ्यो। घरिघरि त्यहाँ शत्रुको सिमानामा पुऱ्याएर नि परमेश्वरले उसको क्यारेक्टरलाई हेर्दै हुनुहुन्थ्यो। कतिको फेथफुल छ परमेश्वरको कुराप्रति। हेर्नुहोस् है, म तपाईँलाई भन्न चाहन्छु, अब एउटा यस्तो समय आउँछ, अब यस्तो समय आउँछ केही समय बाद जहाँ चाहिँ नि एउटा सिस्टमाइज्ड सो कल्ड पिस नि संसारमा देख्न थाल्छ। त्यति बेला तपाईँ झुकिनुहुन्छ कि झुकिनुहुन्न। दाउद चाहिँ तर त्यहाँ पनि झुकेन। अनि त्यति बेला नै साउलको जीवनमा के भयो, लडाईँ खोल्दैछ। अब यति बेला नै साउलको अन्त भयो, साउललाई मर्यो, साउल मार्यो। अनि दोस्रो सामुएल 2 अध्यायतिर पुग्दै गर्दाखेरि दाउद के भएको छ, राजा भएको छ। सो के भयो, उसले डल्लै कोर्सलाई के गर्यो, उसले जिएको छ। सो हाम्रो जीवनमा पनि आज यसरी नै आउँछ। प्रेरितहरूको जीवनमा पनि सतावट आयो भन्दै गर्दाखेरि चाहिँ नि त्यो सतावट यसरी थियो। पहिला के थियो, त्यो घरभित्रबाट थियो, त्यहाँदेखि के भयो, सामाजिक भयो,
सामाजिक पर्सिक्युसन आउन थाल्यो। तर त्यति बेला पनि प्रेरितहरू हारेन, डराएन। उनीहरू सबै साइकलबाट गए, उनीहरू रगत बग्न दिए, उनीहरू मरे। तर उनीहरूको कारणले गर्दाखेरि आज हामीसँग गस्पेल आएको छ। तर अब हामी चाहिँ अन्तिम समयको खेताला भएको कारणले गर्दाखेरि फेरि एकपल्ट त्यो चक्रभित्र हामी छौँ। अलरेडी सायद तपाईँ स्टेसन नम्बर 10 मा हुनुहुन्छ होला, थाहा छैन। सायद तपाईँ जीपको वनमा, तपाईँ परानको जंगलमा हुनुहुन्छ होला, स्टेसन नम्बर 10 मा हुनुहुन्छ होला, थाहा छैन मलाई। सायद तपाईँ स्टेसन नम्बर 11 मा हुनुहुन्छ, थाहा छैन। या त तपाईँ स्टेसन नम्बर 1 मा हुनुहुन्छ, थाहा छैन मलाई त्यो पनि। तर त्यसरी नै हामी ख्रीष्टको महिमाभित्र पस्दै जान्छौँ। त्यसरी नै हामी परमेश्वरको युद्धहरू लड्दै जान्छौँ। सो यसबाट हामी के सिख लिन्छौँ त? के सिख लिन्छौँ भन्दाखेरि चाहिँ परमेश्वरले जित्नेहरूलाई जीवनको मुकुट दिनुहुन्छ। दाउदले जित्यो अनि के पायो? उसले इजरायलको सिंहासनमा बस्ने मौका पायो। आज म तपाईहरुलाई उत्साह दिन चाहन्छु। आज कोही पनि यदि यो लडाईँको बीचमा हुनुहुन्छ भने किन लडाईँ, किन प्रभु तपाईँ टाढो, किन नभन्नुहोस्, नभनौँ। हामी त्यस्तै भन्छौँ। तर आज त्यो ठाउँमा छ भने चाहिँ हामी प्रभुलाई महिमा दिउँ, प्रभुलाई हामी आराधना गरौँ, हामी गनगन नगरौँ, हामी विवाद नगरौँ। तर त्यो सबैको बीचमा दाउदले भजनहरू लेख्यो। आज त्यो भजन 34 कति साह्रो शक्तिशाली छ है। कति साह्रो शक्तिशाली भजनहरू त्यति बेला नै आएको। अनि त्यो भजनहरूले आज पनि हाम्रो प्राणलाई के गर्छ? बलियो बनाउँछ। त्यो चाहिँ यो समय हो जहाँ परमेश्वरले हामी भित्रबाट नयाँ कुराहरूलाई लेख्न चाहनुहुन्छ। बुक अफ द एक्ट्स मैले तपाईँलाई भन्दै थिएँ, प्रेरितको पुस्तक चाहिँ यस्तो पुस्तक हो जुन चाहिँ पुस्तकमा तपाईँले बेनिडिक्सन भेटाउनुहुन्न। नत्र भने चाहिँ नयाँ टेस्टिमेन्ट चाहिँ एउटा चाहिँ मतलब हिस्टोरिकल रिकर्ड छ। एन्ड अरू लेटर्सहरू चाहिँ जहिले पनि केमा सकिएको छ? बेनिडिक्सनमा। हामीले दिने सबैभन्दा फेमस बेनिडिक्सन 2 कोरिन्थियन्स च्याप्टर 13 मा छ, लास्टमा छ है। परमेश्वर पिताको प्रेम भनेर दिन्छ नि हामी, यीशु ख्रीष्टको अनुग्रह भन्ने चाहिँ त्यो कोरिन्थीको बेनिडिक्सन चलाएको। तर बुक अफ एक्ट्स चाहिँ कुनै पनि बेनिडिक्सनमा सकेको छैन। प्रेरितहरूले पनि त्यसरी नै लेख्दै गए। आज तपाईँ र मैले पनि केही कुराहरू लेख्दैछौँ, आत्मिक कुराहरूलाई, स्वर्गको कुराहरूलाई हामी लेख्दैछौँ। नडराउँ, महिमा छ, शक्ति छ। तर त्यो सबैको बीचमा परमेश्वरको कुराहरूलाई पनि हामी लेख्दैछौँ। सो आज म तपाईँलाई के भन्न चाहन्छु भने यो ब्याटल्सहरू, युद्धहरू जो हामी परमेश्वरको लड्दैछौँ, हामी लडी नै रहौँ। परमेश्वरले वचन पढाइ र सुनाइमा हामीलाई आशिष दिनुभएको होस्। आमेन।